नमस्कार, म आनन्द नेपाल। आज म नेपाली पाठ्य पुस्तकमा रहेका कथाहरू प्रस्तुत गर्ने क्रममा केही चाखलाग्दा कथाहरू प्रस्तुत गर्दैछु। तीमध्ये सबैभन्दा पहिला सुरु गरौँ दुई मितको कथा। अन्दाजी 10,000 वर्ष जति भयो होला, त्यति बेला पशु पन्छीहरू पनि मानिसले जस्तै बोलेर आफ्ना मनका विचारहरू साटासाट गर्थे अरे। उनीहरू मानिसले जस्तै व्यवहार पनि गर्थे अरे। त्यसै बेलाको एउटा घटलाग्दो कथा छ यो दुई मितको कथा। अचेलको हेटौँडा नगरको दक्षिणप्रति एउटा घनघोर जङ्गल थियो। अहिले जुन ठाउँमा भुटन देवीको मन्दिर छ, ठिक त्यही ठाउँमा त्यस्ताका एउटा विशाल रुख रहेछ। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटोकुसेरो बस्थ्यो भने अर्कोमा चाहिँ हात्ती बस्थ्यो। उनीहरू एक अर्कासित मान्छेकै भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भने तिनीहरूले नाउँ पनि मान्छेकै जस्ता राखेका थिए। लाटोकुसेरोको नाम थियो नेत्रलाल र हात्तीको नाउँ चाहिँ कर्णकान्त थियो। नेत्रलाल पंक्षी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो भने कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहारका खोजीमा एक्लै एक्लै एकाएकातिर लाग्थे र साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कालाई दिनभरि आफूले देखेका भोकेका कुराहरूको बेली विस्तार लगाउँथे। तिनीहरू आफू बीचबीचमा कुरा मात्रै दोचर्दैनथे, परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिले पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी भएकोले हामीलाई त्यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्छ, तर नेत्रलाल लाटोकोसेरो र कर्णकान्त हात्ती भने साँच्ची नै पाइ नसक्नुका मित थिए। रहँदा बस्दा एक दिन यी दुई मितलाई ठूलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिद्धाइसकेपछि फुर्र उठ्दै चुच्चे ढुङ्गो उही टुङ्गो भने चाहिँ आफ्नो रुखमा आइपुगेछ। तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिले पनि घर फर्कन ढिलो गर्दैनथ्यो। हो, नेत्रलाल उड्ने जन्तु भएको हुनाले ऊ टाढा टाढा घुम्न पुगे पनि बेगसित उडेरै समयमै घर फर्किन्थ्यो। तर कर्णकान्त उड्न नसक्ने भएको हुनाले ऊ आफ्नो एमानको जिउलाई जताबाट र जसरी भए पनि त्यस रुखको फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन पनि अचम्मै भएछ हुन पनि, घाम अस्ताइसकेछ र पनि कर्णकान्त फर्केनछ। बिस्तारै किराहरूको एकोहरू किरिरी बढ्दै गएछ। अँध्यारोले चारैतिर झ्वाप्प छोप्दै ल्याएछ र झम्बक्क साँझ परेछ। नेत्रलालको मन आतेशले छटपटाउँदै गएछ। उसको छाती कति चित्ता पनि बुरुक बुरुक उफ्रान छाडेनछ। बाबैनी, के भएको यस्तो? यतिका वर्षसम्म यी दुई मितले एक अर्काका साथमा जीवन बिताएका थिए, यस्तो कहिले पनि भएको थिएन। कुनै ऊ जस्तै ठूलो जीव कि ढोइने पो उसले भेटायो कि, त्यसै मरिले पो उसको अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लगी कि। हरे, कर्णकान्तले आफ्नो मितलाई बिहानै भनेर गएको भए उसको मुठु यसरी ढुकढुक त हुने थिएन, उसलाई यस्तो असाध्य वेदनाले खग्रास त पार्ने थिएन। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्क मकैका फुल जस्तै बर्र उदाए, तर कर्णकान्तको पनि कतै अत्तो पत्तो थिएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो, उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो। टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैन थियो त्यो फाँट। ताराहरू त्यसै गरी सागरै ढाकेर टल्कँदा कम्ती स्वादिलो हुँदैन थियो त्यो वन। तर हरे, कर्णकान्त नै नभएपछि नेत्रलाललाई अब त्यस जुनको के काम, ती ताराहरूको के महत्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो। कर्णकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। रात छिपिँदै गयो, तर कर्णकान्तको सुईको सम्म पनि नेत्रलालले पाएन। हो, ऊ उडेर खोज्न जान सक्थ्यो, तर त्यसै बेला कर्णकान्त लमक र झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा भ्याटभ्याट गर्यो, बिरहको उलुलु स्वर उराल्यो र नरमाइलोसित आङ मर्कायो। अह, उसको मित कतै देखा परेन। जुन यसरी नै पर देखिने नदीको पानीमा टल टल टल्किरह्यो, ताराहरू चिसै चम्किरहे र रात सुलुलु चिप्लिरह्यो। कर्णकान्त हराएको थियो, तर त्यस्तो ठूलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। एउटा नेत्रलाल मात्रै त्यसै भुटपिटिरहेको थियो। अब आइपुगी पो हाल्छ कि भन्दै अन्यलमा पिङ खेल्दै गर्दा नेत्रलालले आधा रात सल्लङ्ग बिताएछ। उसको आँखा यसो के लाग्न मात्रै लागेको थियो, कर्णकान्त साह्रै मन्द गतिमा लोथ्राङ लोथ्राङ मरेको बिरालो काकी चापेर टिमीको उकालो लागे जस्तै गरेर आउँदा छेउमा आइपुगेपछि मात्रै उसले देखेछ। के भयो मित कर्णकान्त, आज तपाईँलाई के भयो? साह्रै आत्मीयताका साथ हाँगाबाट तल झरेर नेत्रलालले सोधेछ।
म त तपाईँसित सदाको लागि विदा माग्न आएको मेरा परम प्रिय मित्र नेत्रलाल मबाट अन्जानमा वा ख्याल ख्यालमा कुनै नराम्रो बोली वचन वा व्यवहार भएको भए मित जानी क्षमा दिनुहोला भूलचुक भएको भए माफ गरिदिनुहोला मायालु स्वरमा कर्णकान्तले भनेछ नेत्रलालको मनमा च्वास परेछ होइन कर्णकान्तले साँच्चै कुनै ढोइ भेटे जस्तो छ नत्र ऊ किन यति ढिलो फर्कन्थ्यो किन मसित विदा माग्थ्यो र किन भूलचुक माफ दिनुहोला भन्थ्यो भन्ने उसलाई परेछ तर कर्णकान्तको अनुहारमा आनन्दको उज्यालो थिएन त्यस्तो चम्किलो रातमा पनि ऊ औँसी जस्तो वेदनामा चुलुम्म डुबेको जस्तो देखिन्थ्यो नेत्रलालका खप्पिस आँखाले हात्तीलाई पक्का पनि डर लाग्दै समस्या आइपरेको हुनुपर्छ भन्ने ठम्ब्याए त्यसैले अत्यन्त स्नेहका साथ उसले भन्यो तपाईँलाई कुनै आपत आइपरे जस्तो म देख्दैछु के भयो आज कहाँ जानुभयो कसकससित तपाईँको भेट भयो कसैले बोली वचन पो लगाए कि अथवा तपाईँलाई कुनै रोगले पो भेट्यो कि कर्णकान्तले सुँड लत्र्याएको लत्र्याई भन्यो म मर्ने भएँ मेरो यो विशाल जिउ चोक्टा चोक्टा हुने भयो नेत्रलाल पक्क पर्दै सोध्यो कसरी कुरो के रहेछ भने त्यस दिन बिहान कर्णकान्त नदीको किनारै किनार उत्तरतिर लागेछ ऊ जीवनमा कहिले पनि त्यस दिशातिर लागेको थिएन जाँदा अग्ला अग्ला पहाडहरूको बीचमा ऊ पुगेछ गढतिरै गढतिर हिँड्दा डाँडाहरूको अग्लाई बढ्दै गएछ ती नागबेली पर्दै गएछन् र मैदानबाट उजेल परेर ऊ अत्यन्त डरलाग्दो ठाउँमा पुगेछ जहाँ अचम्मको शान्ति फैलिएको रहेछ भएन अब फर्किनु पर्यो भनेर कर्णकान्तले सुड उचालेर आफ्नो शरीरलाई यसो दक्षिणतर्फ घुमाउनै आँटेको थियो उसको कानमा अनौठो कल्याङ बल्याङ ठोकिन आइपुगेछ यस्तो सुनसान ठाउँमा पनि को बस्दा रहेछन् हेर्नु पर्यो भनेर मित नेत्रलाललाई छक्क पार्दै तिनका विषयमा भन्न पाइनेछ भन्ने विचारले कर्णकान्त त्यस होहल्लातिर गएछ सर्प गुणुलिए जस्तै डाँडाहरूको फेदीतिर जंगलको बीचमा एउटा सानो खुल्ला चौर रहेछ त्यसमा ठुल्ठुला रुखका मुढाहरू जोतेर आगोबाली त्यसका वरिपरि राक्षसहरू नाचिरहेका रहेछन् त्यो चौर एउटा असाध्यै राम्रो र ठूलो ओडारमा गएर ठोकिएको रहेछ राक्षसहरू त्यस ओडारको मुखबाट वातता पानी बगे जस्तै चारैतिर निस्कँदा रहेछन् बडे मानको हात्ती एक्कासी त्यहाँ पुग्दा राक्षसहरूले उफ्रँदै त्यसको छेउमा गएर हर्ष प्रकट गरेछन् हाम्रा राजाले हिजो राति सपनामा हात्तीको मासु खाएको देखेका थिए आज साँच्चै खान पाउने भए हामीले पनि हात्तीको मासु चाख्न पाउने भयौँ सपनामा जे देख्यो विपनामा पनि कहाँ पुग्छ र कर्णकान्तले पिरो चलाएछ हामीले ढाँटेको होइन हिँड हाम्रा राजाका छेउमा गएर आफै सोध भन्दै 20-25 राक्षसहरूले कर्णकान्तलाई ठेलेर ओडारकै मुखमा लगेछन् हात्ती देख्ने बित्तिकै राल सुहाउँदै सारा राक्षस केटाकेटीहरू तिग्रा ठट्टाई ठट्टाई कराउन थालेछन् आज हात्तीका चोक्टा चाख्न पाइने भयो आज हात्ती खान पाइने भयो राक्षसहरूको राजा पनि उज्यालो अनुहार लगाएर ओडार बाहिर आयो हात्तीलाई धाप दिँदै उसले भन्यो संयोगको कुरा हो म मेरा कर्मचारीहरूलाई हात्ती समातेर ल्याउन लगाउँदै थिएँ त आफै आइपुगिछस् कुरा के भने मैले सपनामा हात्तीको मासु खाएको थिएँ र मेरो सपना जहिले पनि मिल्छ तँलाई म अब काटकुट पार्न लगाएर खान्छु बुझिस् नाङ्लाकाने मेरो नाउँ कर्णकान्त हो मलाई कर्णकान्त भनेर बोलाउनुहोस् कर्णकान्तले भन्यो कर्णकान्त होस् कि नाङ्लाकाने होस् के फरक पर्यो र अब तैँले हाम्रो राजाको सपना पुर्याउनै पर्छ एउटा राक्षसले बीचमै टिप्पणी गर्यो तपाईँ तारे तैँले अब स्वादिलो चोक्टा हुनै पर्छ अर्काले थप्यो सपना त सपना हो त्यो विपना कसरी हुन्छ कर्णकान्तले सोध्यो मैले देखेपछि सपना पनि विपना हुन्छ बुझिस् मेरो सपना कहिले खेर जाँदैन राक्षसको राजाले जवाब दियो कर्णकान्तले धेरै तर्क गर्यो धेरै बिन्ती गर्यो र धेरै बुझाउन खोज्यो तर ढुङ्गा जस्तो हृदय भएका राक्षसहरूले पटक्कै मानेनन् ती उसलाई मारेर खान्छौँ खान्छौँ भनेर कराइ नै रहे उफ्रि नै रहे लाख बिन्ती गर्दा पनि कर्णकान्तको केही लागेन उसले मर्नै पर्ने भयो अन्तिम अवस्थामा उसलाई आफ्ना परम स्नेही मित्र नेत्रलालको सम्झना भयो उसले भन्यो उसो भए मलाई मेरा मित्र नेत्रलालसित गएर अन्तिम विदा माग्न दिनुहोस् उनीसँग विदा भएर म सोझै यहीँ फर्किन्छु फरक पर्ने छैन राक्षसहरू मानेका थिएनन् तर राक्षसको राजाले भनेछ हुन्छ मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइछ तर फर्कनु चाहिँ पर्छ नि हवस् भनेर कर्णकान्त आफ्नो वासस्थानतिर लागेछ धेरै तल आइपुगेपछि उसको जम्का भेट एउटा जरायुसित भएछ त्यस जरायुसित कर्णकान्तले भनेछ के सपना पनि विपना जस्तै साँचो हुन सक्छ जरायुले कुरै नबुझी प्याच जवाब दिएछ हुन्छ किन नहुनु निकै बेरपछि उसले एउटा अर्नालाई चर्दै गरेको देखेछ त्यसको छेउमा गएर भनेछ मलाई एउटा कुरा सोध्नु थियो के मुन्टो जुरुक्क उचालेर नाकका पोरा फुलाउँदै अर्नाले सोधेछ सपनामा देखेको कुरा विपनामा पाइन्छ कर्णकान्तले आफ्नो समस्यालाई अघि सारेछ किन नपाउने नि बोल्दा पनि पैसा पर्ला जस्तो गर्दै अर्नाले घाँस चपाउँदै भनेछ यसरी कर्णकान्त हात्तीले ज जससित सोधेछ ती सबैले उसलाई निराशै पारेछन्
कसैले पनि सपना सपनाइ हो त्यो पूरा हुन सक्दैन भनेर भनेका छन्। कर्णकान्तलाई बाँच्ने आशा नभएकोले उसको सम्पूर्ण फूर्ति सेलाएछ। नेत्रलाललाई आफ्ना मितको दयनीय स्थिति देखेर असाध्यै माया लागेछ। उसले भनेछ, मेरा प्यारा मित, त्यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाईँ जस्तो वीरलाई सुहाउँदैन। कर्णकान्तले आँखाभरि आँसु पारेर भनेछ, म त अब जाने नै भएँ। मलाई त अब टुक्रा टुक्रा पारेर ती अलक्षण राक्षसहरूले हसुर्ने नै भए, तर तपाईँ भने मलाई सम्झेर चिन्ता नगर्नुहोला, म अब जान्छु पनि। नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकोमाथि बसेर त्यस जङ्गलमा घुमेको थियो। एकताको कुरा हो, हाँगामा अड्किएर उसको पखेटाको फेदमा चोट लागेको थियो। कर्णकान्त लम्बसार परेर सुतिदिन्थ्यो र नेत्रलाल आफ्नो खुट्टाले बिस्तारै टेक्दै उसको टाउकोमा चढ्थ्यो अनि कर्णकान्त जुरुक्क उठेर साथीलाई यता र उता घुमाउन लान्थ्यो। नेत्रलालको पखेटाको फेदमा दुखिरहन्थ्यो। ऊ कर्णकान्तका मिठा मिठा कुराले गर्दा आफ्ना घाउलाई बिर्सिन्थ्यो। दुई तीन महिना यसरी दुई मित सँगसँगै घुमेपछि नेत्रलालको घाउ राम्रैसँग निको भएको थियो। नेत्रलालले त्यसै कुरालाई सम्झेर भन्यो, मित्जु, उडेर जाउँ भने मैले राक्षसहरू बस्ने ओडा देखेको छैन, देखिहालेछु भने पनि तपाईँभन्दा अगावै त्यहाँ पुगेर के काम? हिँडेर जाउँ भने चम्किएको घोडाले त लम्किएको हात्तीलाई भेटाउन सक्दैन भने म जाबो लाटो कसेरोले कसरी सार मिलाउन सक्नु? मेरो घाउ हुँदा तपाईँले कसरी मलाई टाउकोमा राखेर डुलाइरहनुहुन्थ्यो? सम्झना छ, म त्यसै गरी तपाईँको टाउकोमा थपक्क बस्छु र हामी दुईजना राक्षसहरूलाई भेट्न जाउँ, कसो? मैले पो फर्कने बाचा गरेको छु र म फर्कन्छु, तपाईँ किन जान्ने हो त्यहाँ? मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर खायो भने अह मिच्चु पर्दैन, तपाईँ यहीँ बस्नुहोस्, म मात्रै जान्छु। कर्णकान्तले लाटोको सेटलाई रोक्न खोज्यो। नेत्रलाल के मान्थ्यो? उसले भन्यो, एक त तिनले तपाईँलाई नै खान पाउँदैनन् र तपाईँलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन। लौ, तिनले तपाईँलाई खान पाएछन् रे, तपाईँलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँच्यो भने दुवैजना बाँचौँला, मर्यो भने सँगसँगै दुवै मरौँला। त्यसपछि ती दुई मित्र आफ्नो प्यारो रुखलाई छोडेर राक्षसहरूको ओडातिर लागेछन्। घन्टौँ लगाएर ती दुईजना ओडाको मुखमा पुगेछन्। नेत्रलाल कर्णकान्तका टाउकोमा चोक्राएर बसिरहेकोले त्यति लामो बाटोमा पनि ती दुईले कुनै बात मारेनछन्। हात्तीलाई लुरु लुरु फर्केको देखेर राक्षसहरूले घेरेछन्। राक्षसको राजा बाहिर निस्केर भनेछ, तँ त वचनको पक्का रहेछस्। त्यतिन्जेल कर्णकान्तको टाउकोमा नेत्रलाल मस्त निन्द्रामा परे जस्तो स्वाङ गरिरहेको रहेछ। राक्षसका राजाको आवाजले झसङ्ग भएर बिउजेको जस्तै गर्दै आँखा उगारेर उसले उच्च स्वरमा भनेछ, खोइ राक्षस, राजकुमारी कहाँ छिन्? यहाँ ल्याउनु पर्यो। किन किन हाम्रो राजकुमारीलाई तेरो अगाडि ल्याउने हँ? एउटा बुस्तिग्रे राक्षसले गर्जँदै सोधेछ। मसित बिहे गर्न नि किन हुन्थ्यो? मैले भर्खरै सपनामा तिमीहरूकी राजकुमारीलाई बिहे गरेको देखेको थिएँ, नेत्रलालले कुरो बनाएछ। सिल्ली लाटो कोसेरा, सपनामा खोले खाएको भनेको यही हो। सपनामा तैँले हामीले राजकुमारीसँग बिहे गरेको देख्दैमा विपन्नमा बिहे गर्न पाउँछस् मरा? राक्षसका राजाले राता राता आँखा पार्दै भनेछ। उसो भए तपाईँले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरो मितको मासु खान पाउनुहुन्छ त? तपाईँले मेरो मितको मासु खानु पाउनुहुन्छ भने मैले पनि तपाईँकी छोरीसँग बिहे गर्न पाउनुपर्छ, बुझ्नुभयो? उस्तै आँखा तरेर नेत्रलालले आफ्नो बलियो तर्क उभ्याएछ। सारा राक्षसहरू जिल्ल परेछन्। हात्ती आयो फुच्चा भनेको यही हो भन्दै ती ओडारभित्र गुरुरु पसेछन्। कर्णकान्त अब लमक लमक आफ्नो वासस्थानतिर आफ्ना मित्र नेत्रलाललाई टाउकोमा चढाएर फर्केछ। दुई मित्रहरू त्यसपछि धेरै धेरै वर्षसँग सँगै दुःख सुख बाँडेर बसेछन्। यो कथा कक्षा 10 को पाठ्य पुस्तक महेन्द्रमाला पुस्तकमा पनि प्रकाशित भएको थियो। सुरु गरौं कर्मको फल कथा। एउटा गाउँमा एउटी बुढी बस्दछिन्। उनी गरिब भए पनि निकै दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग पनि गर्दथिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्ने गर्दथे। परेको बेलामा गाउँलेहरूले उनलाई सहयोग समेत गर्ने गर्दथे। एक दिन ती वृद्ध मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटामा एउटा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा पटपटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगाको छेउमा गइन् र उनको मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको एउटा खुट्टा भाँचिएको पो रहेछ। खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भनिन्, कठै परा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ? घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घरमा लिएर आइन् र औषधि लगाइदिइन्। केही दिनपछि सुगा निको भयो। निको भएको दुई तिन दिनपछि सुगा भुर्र उडेर अन्त्य गयो। यस्तैमा दिनचर्या चलिरहेको थियो। केही दिनपछि अचानक त्यही सुगा चुच्चोमा एउटा अनारको गेडा च्यापेर उनको आँगनमा आयो। उनले मनमा नै भनिन्, मैले उपचार गरेको सुगा त यही जस्तो छ, यसले चुच्चामा के च्यापेर ल्याएछ?
सुगाले अनारको दाना त्यही छोडेर उड्यो। वृद्धलाई झन् उत्सुकता भयो। उनले अनार दाना टिपिन् र ती वृद्धाले त्यस दानालाई आफ्नो बारीको एक छेउमा रोपिन्। केही समयपछि बारीमा एउटा अनारको बोट उम्रियो। बोट बढ्दै गएपछि त्यस बोटमा लटरम्म अनार फल्न थाले। उनले एउटा अनार दाना टिपेर फुटाइन्। त्यस अनार फुटाउँदा त्यसभित्रबाट हिरा र मोती भुइँमा खसे। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भन्ने सोचिन्। त्यसपछि उनले ती हिरा र मोती बजारमा लगेर बेचिन्। यसरी ती वृद्ध अत्यन्त सम्पन्न भइन्। त्यही गाउँमा अर्को अदमैसे मानिस पनि बस्दथ्यो। ऊ असल भन्ने थिएन। ऊ अरूको प्रगति देखेर सधैँ रिस गर्ने गर्दथ्यो। गाउँलेहरू उसलाई खासै मन पराउँदैनथे। उसलाई ती वृद्ध कसरी सम्पन्न भइन् भनेर अचम्म लाग्यो र जान्ने उत्सुकता बढ्यो। उसमा आफू पनि वृद्ध जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले वृद्धसँग गएर सोध्यो, आमा, तपाईँ कसरी यसरी धनी बन्नुभयो? तपाईँले कुनै खेलो फड्को गरे जस्तो पनि त लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा त्यस्ता दानी पनि कोही छैनन्। कुरा के हो आमा? ती वृद्ध सोझी थिइन्। उनले सबै कुरा त्यस अदवैंसीलाई बताइन्। त्यस अदवैंसी मानिसलाई पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो भनेर लाग्न थाल्यो। तर दुःखको कुरा, उसले त्यस्तो सुगा कहीँ भेटेन। सुगा नभेटिएपछि उसको मनमा एउटा कुविचार आयो। उसले सोच्यो, घाइते सुगा त भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारौँ। त्यसैले त्यस मानिसले एउटा सुगा समात्यो अनि लट्ठीले त्यस सुगाको एउटा खुट्टा भाँचिदियो। अनि उसले त्यस सुगालाई आफ्नो घरमा लिएर गयो। त्यसको खुट्टामा औषधि लगाइदियो। तीन चार दिनपछि सुगा ठिक भयो। ठिक भएपछि सुगा उडेर गयो। केही दिनपछि त्यसले पनि आफ्नो चुच्चामा अनारको दाना लिएर आयो। अदवैंसे मान्छे निकै खुसी भयो र सुगाले ल्याएको त्यस दाना आफ्नो बारीमा रोप्यो। उसको अनारको बोटमा पनि लटरम्म अनार फले। उसले अनारलाई टिप्यो र फुटायो। आश्चर्य, त्यस अनारबाट दुईवटा बिच्छी निस्किए। अचम्मित मानेको त्यस मान्छेले अर्को अनार टिपेर फुटायो। त्यसबाट त झन् डरलाग्दो सर्प पो निस्क्यो। त्यस मान्छेको डरको सीमा नै रहेन। ऊ आत्तियो तर अनार फुटाउन छोडेन। हरेक अनारबाट डरलाग्दा र विषालु जीवहरू मात्रै निस्किए। आखिरमा सबै जीवले त्यस अदवैंसी मानिसलाई चारैतिरबाट घेरे। सबैले आफ्नो आफ्नो स्वभाव अनुसार उसलाई टोके। त्यस मान्छेलाई अचम्म लाग्यो, ओहो, यो के भयो? वृद्धले अनार फुटाउँदा चाहिँ हिरामोती निस्किए, मलाई यस्तो? पक्कै पनि यो मैले सुगालाई घाइते बनाएको दुष्कर्मको फल हो। दुष्कर्मको फल राम्रो हुँदो रहेनछ। उसलाई हुनसम्म पछुतो लाग्यो। यो थियो कथा कर्मको फल। कक्षा पाँचको नेपाली पाठ्य पुस्तकमा समावेश रहेको यो कर्मको फल कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र यसपछि म अर्को कथा प्रस्तुत गर्दैछु। सुरु गरौँ कथा। कुनै गाउँमा सन्तु भन्ने आँखा नदेख्ने एउटा केटो बस्थ्यो। उसको घरमा उसका बाबु र एउटा कुकुर बाहेक अरू कोही पनि थिएन। एक दिन सन्तु कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालोमा उसका बाबुले केही लेख्दै थिए। सन्तुले दुई चार पटक आफ्नो कुकुरलाई बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठेर छामछुम छामछुम गर्दै ढोकातिर लाग्यो। ढोकामा लालटिन बोलिरहेको छ भनेर उसलाई पत्तै भएन। हिँड्दा लालटिनमा अल्झेर ऊ लड्यो। लालटिन खोप्टियो, त्यसको मट्टेल छत्ता छुल्लो भयो, लालटिनको चिम पनि फुट्यो। यो देखेर उसका बाबु एकदमै रिसाएर कराउन थाले, हत्तेरी, आज फेरि लालटिन ढल्यो। ए, चिम पनि फुटाएछ। सन्ते, तँ त खालि उपद्रो मात्रै गर्छस्। तैँले एउटा न एउटा काम नबिगारेको त दिनै छैन। म त तँलाई देखेर हैरान भइसकेँ। हरे शिव, मेरो कर्म पनि कस्तो रहेछ। यस्तो छोरो जन्मन भन्दा त बरु नजन्मेकै भए बेस हुन्थ्यो। बाबुको कुराले सन्तुको चित्त साह्रै नै दुख्यो। ओहो, मैले बालाई असाध्यै दुःख दिएछु। मलाई देखेर बा दिक्क भइसक्नुभयो भने म यो घरमा बसेर पनि केही काम छैन। अब मैले घरबाट निस्केर कतै टाढा जानुपर्छ, सन्तुले मनमनै विचार गर्यो। उसले आफ्नो प्रिय साथी कुकुरलाई सँगै डोरायो र घरबाट निस्कियो। सन्तु हातमा एउटा लामो लट्ठी लिन्थ्यो र त्यही
कुकुरलाई सँगै डोर्याएर दिनभर लर्खराइरहन्थ्यो। कुकुर पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो र हर तरहबाट उसलाई पहरा दिइरहन्थ्यो। यी दुईजना कहिले पाटीमा सुत्थे त कहिले भुइँमै सुत्थे, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा। कुकुर पनि विभिन्न किसिमको नाच देखाउँथ्यो, त्यो हेर्न मानिसहरू झुम्मिन्थे। उनीहरू सन्तुलाई एक दुई पैसा दिन्थे र जान्थे। त्यही पैसा र मागेको पैसा जम्मा गरेर सन्तु केही खानेकुरा किन्थ्यो अनि आफू पनि खान्थ्यो, कुकुरलाई पनि दिन्थ्यो। एक रात टह टह जुन लागिरहेको थियो, सन्तु ठुलो रुखको चौतारीमा कुकुरलाई काकी चापेर निधायो र सपना देख्न थाल्यो। सपनामा एउटा अति राम्री परीले उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? अह, म त आँखा देख्दिन, तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? सन्तुले सोध्यो। म तिमीलाई देख्न सक्ने बनाउन त सक्दिन, तर तिमीले आफैलाई मद्दत गर्नुपर्छ। सन्तु, तिमीले कुनै असल काम गर्ने बित्तिकै तिम्रा आँखामा ज्योति आउनेछ। तिमीले अरूलाई मद्दत गरेका बेला तिमी पहिलेभन्दा अलि राम्ररी देख्न सक्नेछौ, तर तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रा आँखाको ज्योति झन्झन हराउनेछ। बिहानको न्यानो घामले सन्तुलाई बिउछायो। सधैँ चाहिँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटामा एउटा बुढो माग्ने कराइरहेको थियो। एक रुपियाँ दिनुहोस् न हजुर, एक रुपियाँ दिनुहोस् न। सन्तुले भन्यो, मैले पैसा दिनेर? म पनि त तिमी जस्तै माग्ने हुँ नि, मैले के पैसा दिने? त्यसमाथि म आँखा पनि देख्दिनँ। बुढो माग्नेले भन्यो, तिमीभन्दा म दुखी छु। बाबु, तिमी हिँड्न सक्छौ, म त आँखा पनि देख्दिनँ र हिँड्न पनि सक्दिनँ। सन्तुले आफूसँग भएको एक रुपियाँ माग्नेलाई दियो। त्यति नै खेर उसका आँखामा उज्यालो ज्योति अलिकति आयो। ऊ त झन् पहिलाभन्दा अलि देख्न सक्ने भएछ। निकै बेर मागेपछि सन्तुले केही खानेकुरा पायो र त्यही लिएर पार्टीमा सुत्यो। पार्टीमा उसले एउटी बुढी आइमाईले भोक लाग्यो भोक लाग्यो भनेर कराइरहेको सुन्यो। बुढी बिरामी र धेरै दिनदेखि भोकी थिइन्। सन्तुले के खाउँला भन्ने वास्ता नै नगरी ती बुढीलाई आफूले खान लागेको खानेकुरा दियो। त्यो दिने बित्तिकै उसका आँखामा झन उज्यालो आयो। बाहिरको टह टह जुन पनि उसले अनुभव गर्यो। त्यो रात सन्तु भोकै सुत्यो। भोलिपल्ट सन्तुको कुकुरले एउटा कुखुरो च्यापेर ल्याएछ। त्यो बेचेपछि सन्तुले केही पैसा पायो, तर त्यो पैसा हातमा लिने बित्तिकै उसका आँखामा कालो पर्दा जस्तो लाग्यो। ऊ अघि जस्तो गरी देख्न नसक्ने भयो। ओहो, मैले त गल्ती गरेँ, अरूको माल मैले त्यसै लिन नहुने थियो, गएर उसको पैसा दिन्छु। सन्तुले मनमनै विचार गर्यो। सन्तुले कुखुराको मालिकलाई भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। सन्तुले कुखुराको मालिकलाई पैसा दिने बित्तिकै फेरि उसको आँखामा उज्यालो आयो। ऊ घाम छायासम्म छुट्याउन सक्ने भयो। यसरी नै सन्तुका दिन बित्न थाले। एक दिन कुकुरलाई लिएर सन्तु नदीका किनारमा पुग्यो। नदीमा बाढी आइरहेको थियो। त्यतिकैमा कसैले गुहार गुहार भनेको आवाज उसको कानमा पर्यो। त्यस मानिसलाई कसरी बचाउने भनेर सन्तुले सोच्नै सकेन। यही एउटा कुकुर छ, त्यसलाई पनि बाढीले बगायो भने मैले के गर्ने? सन्तु यस्तै कुरा सोच्दै थियो, फेरि गुहार गुहार भन्ने आवाज चारैतिर खन्कन थाल्यो। आखिरमा सन्तुले त्यस मानिसलाई बचाउन कुकुरलाई नदीमा पठायो। केही बेरपछि स्या स्या गर्दै एउटा मान्छे सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। मैले तिम्रो कुकुरलाई बचाउन धेरै कोसिस गरेँ तर सकिनँ, त्यस मानिसले भन्यो। उसको कुरा सकिन नपाउँदै सन्तु मुख छोपेर डाँको छोडेर रुन थाल्यो। हरे, अब म कसरी बाँच्नु? यस संसारमा अब मेरो भन्ने केही पनि बाँकी छैन। त्यस मानिसलाई सन्तुप्रति दया जाग्यो। उसले भन्यो, हिँड, म तिमीलाई घर पुर्याइदिन्छु, तिम्रा बाले तिमीलाई अर्को कुकुर किनिदिनुहुन्छ। मैले त घर छोडेको त कति वर्ष भइसक्यो, मेरी आमा थिएनन्, म आँखा नदेख्ने भएको कारणले बाले गाली गरिरहन्थे। मैले एक दिन लालटिन ढाले अनि चिम फुट्यो। त्यसपछि बाले साह्रै चित्त दुख्ने गरी गाली गरे। मलाई घरमा बस्नै मन लागेन, त्यही कुकुर सिवाय मेरो कोही पनि थिएन।
सन्तुले रुदै भन्यो। सन्तुका कुराले त्यस मानिसको हृदय चिया चिया भयो। बाबु, तिमी मलाई आफ्नो मुख देखाऊ त। त्यस मान्छेले सन्तुको आवाज चिने जस्तो लाग्यो। सन्तु त्यस मान्छेपट्टि फर्कियो। त्यस मान्छेले उसको अनुहार राम्रैसँग देख्यो। त्यो मान्छे अरू कोही नभएर उसैको छोरा पो रहेछ। सन्तुलाई छातीमा टाँस्दै उसले भन्यो, सन्तु मलाई माफ गर, म तिम्रो निर्दयी बाबु हुँ। तिमीले किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्न पर्थ्यो त। आखिर म तिम्रो बाबु पो हुँ। मलाई जति तिम्रो माया अरू कसलाई लाग्ला? कति दिन मागेर खान्छौ? हिँड घर जाउँ। अबदेखि म कहिल्यै तिम्रो चित्त दुखाउने छैन। सन्तुले पनि उसलाई आफ्नो बाबु भन्ने चिन्यो अनि भन्यो, म अब राम्ररी देख्छु, अब मागेर खान पर्दैन, काम गर्न सक्छु। जे भए पनि मेरो पनि तिमी बाहेक को छ र? हिँड सँगै जाउँ। बाबुले यति भनेपछि सन्तु र उसका बाबु घरतिर लागे। बाटाभरि सन्तुले बाबुलाई परीको कथा सुनाउँदै गयो। परीले सेवा गर्नु भनेको कुरा पनि उसले बाबुलाई बतायो। बाबुले भने, परीको कुरा त सत्य हो सन्तु, त्यसैले त सेवा गरे मेवा मिल्छ भनेको नि। सन्तुले परीका शब्द र आफ्ना प्रिय साथी कुकुरलाई कहिल्यै पनि बिर्सन सकेन। यो थियो कथा सेवा गरे मेवा मिल्छ। कक्षा 5 नेपाली पाठ्य पुस्तकमा समावेश रहेको यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र यसपछि म अर्को कथा प्रस्तुत गर्दैछु, अकबर र बिरबलको कथा अनौठो प्रश्न। धेरै वर्ष अगाडि भारतमा मुगल वंशका अकबर भन्ने बादशाहले राज्य गर्ने गर्दथे। उनको राज्य मुगल साम्राज्यको नामले प्रसिद्ध थियो। अकबरको दरबारमा 9 विशिष्ट व्यक्तिहरू रहन्थे र उनीहरूलाई नवरत्न भनेर भनिन्थ्यो। तीमध्ये 1 नाम थियो बीरबल। बीरबल अकबरका प्रधानमन्त्री थिए। उनको बुद्धिको प्रशंसा मुगल साम्राज्यमा मात्र होइन इरान र अन्य छिमेकी देशहरूमा समेत फैलिएको थियो। त्यति बेला इरानलाई फारस भनिन्थ्यो र फारसी बादशाहसँग अकबरको राम्रो सम्बन्ध थियो। एकचोटि बीरबललाई इरान भ्रमणको निम्ति आयो। अकबरको अनुमति लिएर उनी इरान पुगे। फारसी बादशाहले आफ्नो दरबारमा उनको भव्य स्वागत गरे। केही दिन इरानमा सुखपूर्वक बसेपछि बीरबललाई आफ्नो देश फर्कन मन लाग्यो। उनले त्यो कुरा फारसी बादशाहलाई सुनाए। बादशाहले बीरबल जानुभन्दा अगाडि उनको परीक्षा लिने विचार गरे र उनलाई आफ्नो विशाल सभामा लिएर गए। सभामा बीरबलको स्वागत गर्दै फारसी बादशाहले भने, बीरबल, तपाईँको बुद्धिको प्रशंसा हामीले धेरै पहिलेदेखि नै सुनेका हौं। तपाईँ जस्तो प्रधानमन्त्री पाउने बादशाह अकबर साँच्चीकै भाग्यमानी हुन्। केही प्रश्नले मलाई धेरै दिनदेखि सताइरहेको छ। तपाईँले ती प्रश्नको उत्तर दिएर मेरो हृदयलाई शीतलता प्रदान गरिदिनु भयो भने मुगल साम्राज्यमा मात्र होइन फारसी साम्राज्यमा पनि तपाईँ त्यत्तिकै सम्मानित हुनुहुनेछ। बीरबलले हात जोड्दै भने, हुकुम होस्, म हाजिर छु। फारसी बादशाहले भने, मेरा प्रश्न हुन्, ईश्वर छन् कि छैनन्? छन् भने कहाँ छन् र किन देखिँदैनन्? ईश्वरले के गर्न सक्छन्? यी प्रश्नको जवाब दिँदै बीरबलले भने, ईश्वर छन् तर देखिँदैनन्। उदाहरणको लागि, हामी प्रत्येक क्षण सास फेर्छौँ। सास फेर्न हावा चाहिन्छ। हावा हाम्रो वरिपरि नै हुन्छ, तैपनि हामीले हावालाई देख्न सक्दैनौँ, केवल अनुभव गर्छौँ। त्यसै गरी सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाका रूपमा ईश्वर हामीभित्र रहन्छन्। ईश्वर हाम्रो वरिपरि चारैतिर छन् तर हामी देख्न सक्दैनौँ, केवल अनुभव गर्न मात्रै सक्छौँ। त्यसपछि बीरबलले एउटा ठुलो कचौरामा तातो दुध मगाए। दुधको कचौरा उनको अगाडि राखियो। दुधमा औँलो डुबाउँदै बीरबलले फारसी बादशाहतिर फर्कँदै भने, दुधमा घिउ हुन्छ भन्ने सुनेको थिएँ, तर यो दुधमा त कतै घिउ देखिँदैन नि सरकार। फारसी बादशाहले जवाफ दिए, बीरबल, तपाईँ त ज्यादै बुद्धिमान हुनुहुन्छ भन्ने सुनेको थिएँ। सुन्नु र देख्नुमा फरक हुँदो रहेछ। दुधमा घिउ हुन्छ भन्ने कुरा त मूर्खलाई पनि थाहा हुन्छ। बीरबलले भने, तर यस दुधमा त कतै घिउ देखिँदैन सरकार। फारसी बादशाहले भने, दुधमा घिउ मिलेर बसेको हुन्छ तर देखिँदैन। दुधबाट घिउ निकाल्नको लागि पहिले दुध तताएर दही बनाउनुपर्छ। दही बनेपछि दही मथ्नुपर्छ र त्यसबाट नौनी निस्किन्छ। त्यही नौनीबाट घिउ बन्छ। बीरबलले पनि, हो,
जसरी सबै दूधमा घिउ हुन्छ तर झट्ट हेर्दा देखिँदैन, त्यसै गरी पृथ्वीमा ईश्वर व्याप्त छ। जसरी दूधबाट घिउ पाउनको लागि मेहनत गर्नुपर्छ, त्यसै गरी ईश्वर प्राप्त गर्नको लागि साधना गर्नुपर्छ। बीरबलको तर्कबाट फारसी बादशाह सन्तुष्ट भए। उनले अगाडि भने, बीरबल, अब मेरो अन्तिम प्रश्नको जवाफ दिनुहोस्। ईश्वरले के गर्न सक्छन्? अग्लो राज सिंहासनमा श्रीपेच र राजसी पोसाकमा सजिएका फारसी बादशाहलाई सम्बोधन गर्दै बीरबलले भने, त्यस प्रश्नको जवाफको लागि बादशाहले म बसेको ठाउँमा सवारी हुनुपर्छ। बादशाह राज सिंहासनबाट तल ओर्लेर आए। बीरबलले बादशाहको श्रीपेच र राजसी पोसाक आफूले लगाउनु पर्ने कुरा बादशाहलाई बताए। त्यसपछि उनले आफ्नो लुगा बादशाहलाई लगाउन दिए। सिँढी उक्लेर आफू बादशाहको राज सिंहासनमा बसे र बादशाहले आफ्नो ठाउँमा उभिन लगाए। त्यसपछि उनले भने, हे बादशाह, ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर त हजुर आफैले पाइबक्स्यो होला। ईश्वरले म जस्तो भिखारीलाई बादशाह र हजुर जस्तो बादशाहलाई म जस्तो भिखारी बनाउन सक्छन्। यति भन्दै बीरबल राज सिंहासनबाट ओर्लेर बादशाह उभिएको ठाउँमा आए। श्रीपेच र राजसी पोसाक बादशाहलाई फिर्ता दिँदै बीरबलले झुकेर भने, दृष्टताको लागि क्षमा चाहन्छु सरकार। ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर दिन बीरबलले गरेको अभिनय देखेर सुरुमा सबै सभासदहरू अनौठो मानेर हेरिरहेका थिए। बीरबलको अभिनयको रहस्य थाहा पाएपछि सबै सभासदहरू प्रसन्न भए। सभाको चारैतिरबाट वहा बीरबल वहा भन्ने शब्दहरू खन्कन थाले। बीरबलको तीक्ष्ण बुद्धिबाट बादशाह मात्र होइन सम्पूर्ण सभासदहरू प्रसन्न भए। फारसी बादशाहले धेरै मूल्यवान इनाम र उपहारसहित बीरबललाई बिदाई गरे र उनी आफ्नो देश फर्किए। कक्षा 5 नेपाली पाठ्य पुस्तकमा समावेश रहेको यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र यसपछि म अर्को कथा प्रस्तुत गर्दैछु, पाठ 12 प्रेरणा। काठमाडौँमा नयाँ सडक भन्ने ठाउँ छ। नयाँ सडकमा एउटा पिपलको बोर्ड छ। त्यहाँ धेरै मानिसहरूको आवाजावत हुन्छ। त्यहाँ विशेष गरी पत्र पत्रिका किन्नेहरूको भिड हुन्छ। मान्छेहरू भेटघाट गर्ने थलोको रूपमा पनि त्यस ठाउँलाई लिइन्छ। नयाँ सडक गोर्खापत्र छाप्ने ठाउँको नजिकै छ। नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेड पनि नयाँ सडकको छेउमा छ। शिक्षक डोलमा त्यहाँ पत्रिका किन्दै थिइन्। नमस्कार गुरुमा, यो आवाज सुनेर डोलमा झस्किइन्। उनले पछाडि फर्केर हेरिन्। सुकिलो लुगा लगाएको एउटा मोटो र हँसिलो केटो उनको अगाडि उभिएको थियो। उनले त्यस केटालाई तलदेखि माथिसम्म हेरिन्। हजुरले मलाई चिन्नु भएन? म उही कृष्ण क्या? डोलमाले बिर्सकेकी थिइन्। उनी अल्मलिएको देखेर त्यस केटोले फेरि भन्यो, हजुरले मलाई काम गर भनेर 200 रुपियाँ दिनुभएको होइन, मैले त्यसैले जुत्तामा पालिस लगाउने सामान किने। अहिले यही पिपलको बोटमुनि बसेर पालिस लगाउने काम गर्छु। मैले डेरा पनि लिइसकेँ। एकछिन रोकिएर उसले फेरि भन्यो, हजुरले त्यति बेला दिनुभएको 200 रुपियाँ म आज फिर्ता गर्छु। हजुरले गर्दा नै मैले मेहनत गर्न जाने स्वावलम्बी बन्न सिकेँ। हजुर कृपया यो पैसा लिनुहोस्। यति भनेर उसले डोलमालाई 200 रुपियाँ फिर्ता दियो। ए, के गरेको? डोलमालाई अचम्म लाग्यो। डोलमाले 1.5 वर्ष पहिलाको कुरा सम्झिन्। एउटा केटो बाटोमा 1 रुपियाँ पाऊ भनी माग्दै थियो। उनले त्यस केटालाई 200 रुपियाँ दिएकी थिइन्। कृष्णले झुत्रो र मैलो लुगा लगाएको थियो। डोलमाले दिएको पैसाले एउटा माग्ने केटोले आज राम्रो काम गर्यो। यो देख्दा उनलाई साह्रै खुसी लाग्यो। उनको आँखामा खुसीका आँसु झरे। उनले कृष्णको टाउकोमा हात राख्दै भनि, ओहो, तिमीले त ज्यादै राम्रो काम गर्यो, स्यापास। उनले त्यो 200 रुपियाँ कृष्णलाई फिर्ता दिँदै भनिन्, यो 200 रुपियाँ तिमी जस्तै कोही पनि नभएको मानिसलाई देऊ। उसलाई पनि कुनै राम्रो काम गरेर खाऊ भन। तिमी आफू कसरी माग्नेबाट स्वावलम्बी केटो बन्यौ त्यो पनि उसलाई भन। अब तिमी चाहिँ पढ्ने पनि थाल है। यति भनेर शिक्षकको डोलमा फटाफट हिँडिन्। यो थियो कक्षा 5 नेपाली पाठ्य पुस्तकमा रहेको एक लघु कथा प्रेरणा। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यसपछि पाठ 13 ऋषको औषधि भन्ने संवाद प्रस्तुत गरिएको छ। सुरु गरौँ ऋषको औषधि। आस्था कोठामा रिसाएर बसेकी छ। उसका दाजु विश्वास कोठामा प्रवेश गर्छ। विश्वास भन्छन्, ए आस्था, यता हेर न, किन ठसक्क परेर बसिरहेकी हौ?
आस्था भन्छ नकराउनुहोस् है दाई, मलाई धेरै रिस नउठाउनुहोस्। विश्वासले भने, मैले रिस उठाउने रे, कस्तो रिस रहेछ, उठाए उठ्ने, बसाए बस्ने। आस्थाले पनि नकराउनुहोस् भनेको, झन् नकराउनुहोस् भन्यो, झन् पो कराउनुहुन्छ, एकछिन चुप लागेर बस्न सक्नुहुन्न। विश्वासले भने, तिमीलाई के भयो आज, त्यति त बताउन सक्छु नि। आस्थाले भने, मलाई रिस उठ्यो। विश्वासले सोधे, कससँग भनेर। आस्थाले भने, जोसुकै होस्, तपाईँलाई किन चाहियो। विश्वासले भने, भन न भन। आस्थाले भने, आफैसँग। विश्वासले सोधे, आफैसँग रे, कस्तो अचम्मको कुरा, आफैसँग पनि रिस उठ्छ। आस्थाले भने, किन उठ्दैन त कहिलेकाहीँ, तपाईँलाई चाहिँ आफैसँग रिस उठ्दैन। विश्वासले भने, अह, मलाई त अरूसँग रिस उठ्छ। आस्थाले भनिन्, बताउनुहोस् त, तपाईँलाई कसँग रिस उठ्छ। विश्वासले भने, कहिले आमा बाबा, दाजु दिदी तथा आफूभन्दा ठुलासँग, कहिले आफूभन्दा सानासँग। आस्थाले भनिन्, कहिले स्कुलका शिक्षकसँग, कहिले चाहिँ साथीहरूसँग। त्यो त तपाईँले भन्दै भन्नुभएन। विश्वासले भने, भन्दै थिएँ, तिमीले नै भनिहाल्यौ। आस्थाले सोधिन्, रिस उठ्दा तपाईँ के गर्नुहुन्छ विश्वास दाई। विश्वासले भने, म त भनिहाल्छु नि, बरु तिमीले आज के गर्यौ सुनाऊ न। आस्थाले भने, ठुलो ठुलो स्वरले कराए, आमा बाबाले भनेको पनि मानिन, त्यति मात्र हो र भाइ बहिनीलाई पिटे पनि। विश्वासले सोधे, त्यस्तो गर्नु हुन्छ त, म त तिमीले भनेको जस्तो केही गर्दिन। आस्थाले सोधिन्, तपाईँलाई रिस उठ्दा के गर्नुहुन्छ त। विश्वासले भने, रिस उठ्यो भने म रुन्छु अनि अरूहरूसँग झर्केर बोल्छु, मेरो मुख रातो हुन्छ, जिउ तात्छ, म काम्न थाल्छु, अनि के बोल्छु के गर्छु आफैलाई पत्तो हुन्न। आस्थाले भनिन्, तपाईँ रिसाउनु भयो भने त डर लाग्ने गरेर पो रिसाउनु हुँदो रहेछ। विश्वासले भने, थाहा छ, कोही कोही रिसाउँदा मुख छोपेर सुत्छन् अनि एउटाको रिस अर्कैलाई पोख्छन्। आस्थाले भनिन्, तपाईँको कुरा म केही बुझ्दिनँ, एउटाको रिस अर्कैलाई पोख्छन् भनेको चाहिँ के नि। विश्वासले भने, तिमी त केही कुरा बुझ्दिनौ, त्यसैले त आमाले तिमीलाई लाठी भन्नुभएको, एकजनासँग रिस उठ्छ अर्कालाई त्यो रिस पोख्ने भनेको क्या। आस्थाले भनिन्, मैले त बुझिनँ। विश्वासले भने, जस्तै भनौँ न, शिक्षकसँग रिस उठेको छ भने साथीहरूसँग नबोल्नु अथवा किताबको जिल्ला च्यात्नु। आस्थाले भने, ए बल्ल बुझेँ, उनीहरूलाई रिस नदेखाएर अरू नै मान्छे वा चिजलाई रिस देखाउनु। विश्वासले भने, थाहा छ आस्था, रिसाउँदा हाम्रो शरीरका धेरै मांसपेसीहरूले काम गर्नुपर्छ रे, रिसले हाम्रो शक्ति नाश गर्छ रे, हामीलाई कमजोर पार्छ रे। आस्थाले भने, ओहो, तपाईँले यस्ता कुरा कसरी थाहा पाउनु भएको, रिस त रोग जस्तै हाम्रो ठुलो शत्रु पो रहेछ। विश्वासले भने, मैले बाल पत्रिकाहरूमा पढेको, तिमीले ठिक भन्यौ, रिस पनि एक प्रकारको रोग नै हो। आस्थाले भनिन्, रोग हो भने औषधि पनि हुनुपर्छ। विश्वासले भने, छ त नि, म त्यही औषधि गर्छु, रिसको औषधि हुन्छ भन्ने कुरा तिमीलाई थाहा थिएन। आस्थाले भनिन्, अह, त्यस औषधिको नाम के हो, कहाँ पाइन्छ। विश्वासले भने, त्यो औषधि बजारमा पाइँदैन, रिस उठेपछि आफैले गर्ने घरेलु औषधि हो त्यो। आस्थाले उत्साहित हुँदै भनिन्, बताउनुहोस् न त सुनौ। विश्वासले भने, यदि तिमीलाई रिस उठ्यो भने एक गिलास चिसो पानी खाऊ, जसँग अथवा जेसँग रिस उठेको छ त्यसबाट पर जाऊ, केही बेर ओछ्यानमा पल्ट, ऐनामा आफ्नो अनुहार हेर, आफूलाई मनपर्ने भगवानको नाम जप। आस्थाले सोधिन्, यो साँच्ची नै रिसको औषधि हो त। विश्वासले भने, हो त, रिसलाई बढायो भने झन बढ्छ, सकेसम्म त्यसलाई घटाउनुपर्छ, रिसले मानसिक असर पुर्याउँछ, त्यसैले रिसाउनु हुन्न। आस्थाले भनिन्, यसो गर्दा साँच्चै रिस हराउँछ त। विश्वासले भने, तिमी मैले माथि बताएका कुराहरू पालन गरेर हेर, तिम्रो रिस आफै हराउनेछ। आस्थाले भने, यस्तो काम लाग्ने कुरा सुनाएकोमा धन्यवाद, अब म कहिल्यै रिसाउँदिन। यो थियो कक्षा 5 नेपाली पाठ्य पुस्तकमा समावेश रहेको एक संवाद, रिसको औषधि शीर्षकको। यो रिसको औषधि शीर्षकको संवाद तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र यसको साथसाथै यसपछिको अर्को पाठ छ, पाठ नम्बर 17 सबैभन्दा ठुलो भक्त कथा। देवर्षि नारद हर बखत विष्णुको नाम जपिरहन्थे, उनको मुखबाट नारायण नारायण निस्किरहन्थ्यो, यो शब्द उनको मुखमै झुन्डिरहेको थियो। एक दिन नारदले विचार गरे, म रात दिन विष्णुको नाम जप्दछु, उनको महिमा गाउँछु, मेरो आफ्नो जीवन यसैमा बिताएको छु, मभन्दा ठुलो भक्त अरू को हुन सक्छ र, तर म यो कुरा विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति विचार गरेर नारायण नारायण भन्दै नारद वैकुण्ठ धाम पुगे। वैकुण्ठमा विष्णुले नारदको स्वागत गरे,
उनले नारदलाई त्यहाँ आउनुको कारण सोधे। नारदले भने, भगवान, एउटा प्रश्नको सम्बन्धमा मेरो मनमा ज्यादै खुल्दुली छ, त्यसैको समाधानको लागि हजुर कहाँ आएको हुँ। विष्णुले भने, देवर्षि, तिमी के सोध्न आएका हौ भन्ने कुरा मलाई थाहा छ, तैपनि म त्यो प्रश्न तिम्रै मुखबाट सुन्न चाहन्छु। दुवै हात जोड्दै नारदले विष्णुसँग भने, भगवान, म हर क्षण हजुरको नाम जप्छु, हजुरको कीर्तन गर्छु, हजुरप्रति म जतिको समर्पित अरू को हुन सक्छ र? यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ, विष्णुले भने। साँझ पर्न लागिसकेको थियो। विष्णु र नारद दुवैजना आफ्नो भेष बदलेर किसानको रूप लिए। पृथ्वीमा आइपुगेपछि एउटा छाप्रातिर सङ्केत गर्दै विष्णुले भने, त्यस जङ्गलको छेउको छाप्रामा मेरा सबभन्दा ठुला भक्त बस्छन्। मभन्दा बढी भक्ति गर्ने को रहेछ? म पनि जानिराखु न भगवान्। के म जस्तै गरी त्यो किसानले पनि हजुरलाई हर क्षण सम्झिरहन्छन् त? नारदले विष्णुलाई प्रश्न गरे। धैर्य राख नारद, तिम्रो प्रश्नको उत्तर तिमीले अवश्य पनि भेट्टाउनेछौ, विष्णुले भने। भेष बदलेका विष्णु र नारद किसानको छाप्रामा पुगे। कृषक हरिहरि गोविन्द गोविन्द हरिहरि गोविन्द भन्दै गोरुलाई किलामा बाँध्दै थियो। उनीहरूलाई आफ्नो अगाडि उभिएको देखेर किसानले भने, तपाईँहरू कहाँबाट आउनुभएको हो? म तपाईँहरूको लागि के गर्न सक्छु? विष्णुले भने, हामी सहर जान पनि हिँडेका थियौँ, आउँदा आउँदै झमक्कै साँझ परिहाल्यो। अँध्यारो भएपछि त्यहाँ जङ्गली जनावरको बिगबिगी हुन्छ, त्यसैले एक रातको निम्ति बास पाइन्छ कि भनेर आएको। किसानले खुसी हुँदै भने, ओहो, मेरो अहोभाग्य, भगवानको जय होस्, तपाईँहरूलाई मेरो छाप्रामा स्वागत छ। उसले आफ्नी पत्नीलाई पाहुनाहरूका निम्ति खाना पकाउन लगायो। उनीहरूको घरमा अलिकति पिठो बाहेक अरू केही पनि थिएन। केटाकेटीहरू पनि भोक लाग्यो भनेर कराइरहेका थिए। किसानले पत्नीसँग भन्यो, पाहुनाहरूलाई पहिले तृप्त गराऊ, बच्चाहरूलाई खोले खान दिए पनि हुन्छ। विष्णु र नारद रोटी खान थाले। भए जति सबै रोटी सकियो, तर उनीहरूको भोक भने मेटिएन। उनीहरूले खोले पनि खाइदिए। यो देखेर कृषकका छोराले बाबुसित भन्यो, तपाईँले हामीलाई खान नदिएर पाहुनालाई किन दिएको? कृषकले जवाब दियो, पाहुना भनेका भगवान हुन् बाबु, पाहुनाहरूलाई तृप्त गराउँदा भगवानलाई नै तृप्त गराए सरह हुन्छ। यसरी खाना खाएपछि विष्णु र नारदको लागि कृषकले सुत्ने व्यवस्था गर्यो। रातभर मस्त निदाएर भोलिपल्ट बिहान भयो। हरिहरि गोविन्द, प्रभु हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस्, मलाई अरू थोक केही चाहिँदैन, यति भन्दै कृषकले आफ्नो दिनचर्या सुरु गर्न थाल्यो। त्यति नै बेला विष्णु र नारद पनि त्यहीँ आइपुगे। गुरुलाई घाँस हाल्दै कृषकले भन्यो, जुन हरिले संसार चलाइरहेका छन् उनको जय होस्, भगवान सधैँ खुसी हुन्। अनि ऊ पाहुनातिर फर्कँदै भन्न थाल्यो, तपाईँहरू हिजो राति राम्रोसँग सुत्न सक्नुभयो कि भएन? तपाईँहरू मन लागेसम्म यहाँ बस्न सक्नुहुन्छ, अहिले म आफ्नो खेततिर लागौँ कि? हामी पनि तपाईँसँगै खेतमा जान सक्छौँ, विष्णुले कृषकसँग सोधे। कृषकको स्वीकृति पाएपछि तिनैजना खेततिर लागे। खेतमा पुगेपछि नारद र कृषक कुरा गर्न थाले। किसानले हरिहरि गोविन्द भन्दै थियो। नारदले भने, तपाईँ त भगवान्को निकै महिमा गाउनुहुँदो रहेछ, के तपाईँ भगवान्का ठुला भक्त हुनुहुन्छ? के तपाईँ भगवान्को नाम लिइरहनुहुन्छ? किसानले भने, मौका मिलेसम्म म भगवान्को नाम लिइरहन्छु, म भक्त हुँ कि होइन त्यो त मलाई केही पनि थाहा छैन। नारदले भने, भगवान्को नाम लिने काम तपाईँ दिनको कति पटकसम्म गर्नुहुन्छ? किसानले भने, म हरिलाई बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि र दिनमा केही पटक सम्झन्छु। नारदले भने, त्यो त मैले पनि थाहा पाएँ। त्यसपछि कृषकसँग बिदा लिएर विष्णु र नारद आफ्नो बाटो लागे। निकै बेर हिँडेपछि उनीहरू एउटा पहाडको फेदमा पुगे र त्यहाँ एकछिन विश्राम गर्न भनेर अडिए। यसरी विश्राम गर्दै गर्दा किसान कसरी सबभन्दा ठुलो भक्त भयो? यही प्रश्न नारदको मनमा खेलिरहेको थियो। विष्णुसँग आफ्नो प्रश्न राख्दै नारदले भने, त्यस कृषकले हजुरलाई बिहान बेलुका र दिनमा केही पटक सम्झन्छ, म भने हजुरलाई हरेक क्षण सम्झिरहन्छु। हजुर त्यस किसानलाई ठुलो भक्तमध्येका एक भक्त भन्नुहुन्छ, त्यसको कारण के होला? विष्णुले भने, त्यसको कारण तिमी छिट्टै थाहा पाउनेछौ नारद। विष्णुले नारदलाई पानी भरिएको एउटा घैँटा दिए। घैँटाको मुखमा पानी टिल्पिल टिल्पिल थियो। विष्णुले नारदलाई भने, नारद, घैँटालाई टाउकोमाथि राखेर तिमी बिस्तारै यो पहाड चढ,
हैटाको एक थोपा पानी पनि नचुहाई पहाडको टुप्पामा पुगेर तिमी यहाँ फर्कनुपर्छ। भगवान, यो काम त्यति सजिलो छैन, तापनि हजुरको कृपा प्राप्त भएपछि जस्तोसुकै काम पनि गर्न सकिन्छ। यति भन्दै नारद घैँटो टाउकोमा राखेर पहाडतिर लागे। उकालो चढ्दा कतै गोडामा ठेस लाग्थ्यो, कतै गोडा चिप्लिन खोज्थे, घैँटाको पानी छचल्किएर पोखेला भनेर नारद एकदम सजग थिए। आफ्नो काम पूरा गरी नारद फर्केर आए र हात जोडी विष्णुको अगाडि उभिए। विष्णुले भने, तिमी सफल बनेर फर्क्यौ, तर पहाड चढेर फेदीमा आइपुगिन्जेल तिमीले मलाई कतिचोटि सम्झ्यौ त? विष्णुको प्रश्नमा नारदले भने, पानी छचल्किएर पोखेला कि भनेर म एकदमै होसियार थिएँ। मेरो ध्यान घैँटो र पानीमा मात्र थियो, त्यसैले त्यतिन्जेल मैले हजुरलाई एकचोटि पनि सम्झन सकिनँ। नारदको जवाब पाएपछि विष्णुले भने, त्यस कृषक कडा परिश्रम गर्छ, तैपनि ऊ मलाई बेला बेलामा सम्झिरहन्छ। उकालो ओह्रालो गर्दा तिमीले त मलाई एकपटक पनि सम्झेनौ। विष्णुको अगाडि नारद नतमस्तक भए, दुवै हात जोडेर उनले विष्णुसँग बिन्ती गरे, प्रभु, मैले हजुरको कुरा बुझेँ। जसले सांसारिक झमेलामा पनि हजुरलाई सम्झिन सक्छ, त्यो नै हजुरको सबैभन्दा ठुलो भक्त हो। यसरी नारद भन्दा त्यो किसान बढी भक्त ठहरियो। यो थियो कथा सबैभन्दा ठुलो भक्त। यो कथा कक्षा 5 नेपाली पाठ्य पुस्तकमा पनि समावेश गरिएको छ। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यस्तै कक्षा 5 महेन्द्रमालामा पश्चाताप शीर्षकको गौतम बुद्धको कथा पनि प्रकाशित भएको छ। सिद्धार्थ गौतमले बुद्ध भनेर उपदेश गर्न थालेपछि उनको नाम चारैतिर फैलिएको थियो। ठाउँ ठाउँबाट मानिसहरू दिनदिनै उनी कहाँ आउने गर्दथे। उनका सजिला र रसिला उपदेशहरू सुन्दा सुन्दै श्रद्धालुहरू आफ्नो घरबार समेत बिर्सेर उनकै शरणमा बस्ने गर्दथे। यसरी उनका साथमा बस्ने धेरै उनका अनुयायीहरू बनेका थिए। यसो हुँदै गर्दा दिनदिनै उनको शिष्यको संख्या पनि बढ्दै गएको थियो। गौतम बुद्ध आफ्ना शिष्यहरूलाई साथमा लिएर एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहेका हुन्थे। हिँड्दा हिँड्दै जहाँ आनन्द लाग्यो, जहाँ रमाइलो लाग्यो, उनी त्यही ठाउँमा बसेर धर्म र कर्मको बारेमा चर्चा परिचर्चा गर्ने गर्दथे। उनका अनुयायीहरू मन्त्रमुग्ध भएर बुद्धका वचनहरू सुनेर बस्ने गर्दथे। यसैमा एक दिन बिहान सबेरै गौतम बुद्ध रुखमुनि बसिरहेका थिए। प्राणीहरूलाई किन दुःख पर्छ, त्यसमा कसरी छुटकारा पाउन सकिन्छ भन्ने विषयमा त्यहाँ प्रश्नोत्तर चलिरहेको थियो। उनका अनुयायीहरूले प्रश्न सोधिरहेका थिए र गौतम बुद्धले उनीहरूका प्रश्नहरूको उत्तर दिइरहेका थिए। एउटा प्रश्नको उत्तरमा बुद्धले भने, हेर बाबु हो, अर्कासँग कहिले पनि रिस नगर्नु। यदि कोही त्यस्तो अर्कासँग रिस गर्ने व्यक्ति छ भने त्योसँग पनि नरिसाउनु। कसैले आफ्नो बिगार गरेछ भने पनि त्यसको बिगार गर्न कहिले पनि नखोज्नु, यही नै धर्म हो। यसो गर्नाले रिसाउनेहरूको पनि रिस हराउँछ, बिगार गर्नेले पनि बिगार गर्न छोड्छ। त्यसै बेला कहाँ कहाँबाट एकजना मान्छे त्यहाँ आइपुगे। उनको छाँटकाट हेर्दा उनी निकै नै धनी जस्ता देखिन्थे। उनले त्यहाँ आएर कुनै भलाकुसारी पनि गरेनन्। त्यहाँ आउने बित्तिकै निकै नै कड्केर उनले भने, म तिमीलाई नै खोज्दै यहाँ आएको हुँ। बुद्धले भने, किन बाबु, बस्नुहोस् न। ती धनी व्यक्तिले भने, किन किन भनेर भन्न लाज लाग्दैन तिमीलाई? बुद्धले भने, मैले तपाईँले भन्नुभएको कुरा बुझिन, अलि प्रष्टसँग बुझाइदिनुहोस् न। अनि ती व्यक्तिले भने, तिमी भाँड हो, आफू त भाँडियो भाँडियो अरूलाई पनि भाँड्दै हिँडेका छौ। तिमी खालि नचाहिँदो कुरा मात्रै गरेर मानिसहरूलाई आफ्नो पछि लगाएर हिँड्ने गर्दछौ। आफू पनि काम गर्दैनौ, अरूलाई पनि काम गर्न दिँदैनौ। मानिसहरूलाई तिमी किन यसरी बिगार्छौ? एका बिहानैदेखि यसरी गफ गर्न थालिसक्यौ, यो त गफको बेला होइन, काम गर्ने बेला पो हो त। गुरुलाई यसरी गाली गरेको देख्दा चेलाहरूलाई अचम्म लाग्यो, रिस पनि उठ्यो। तर गौतम बुद्ध भने हाँसी मात्रै रहेका थिए। ती धनी जस्ता देखिने व्यक्तिले झोक्किएर भने, लाज लाग्दैन तिमीलाई? कसरी हाँसिरहन सकेको? तिमी त नक्चरा पो रहेछौ। कतिका आमा बाबु स्वास्नी छोराछोरी रोइरहेका छन्, तिमी भने यहाँ मक्क परेर हाँसेर बसिरहेका छौ। अर्काका छोराछोरीलाई घरबाट भगायो, जोगी बनायो, अर्काका जहान बच्चाको बिचल्ली पारिदियो, तिमी पापी हो, अपराधी हो। यस्तो गाली गरेको सुन्दा पनि बुद्धलाई भने कति पनि रिस उठेन। उनी जस्ताको तस्तै हाँसेर आनन्दसँग कुरा सुनिरहेका थिए। उनी आनन्दसँग बसिरहेका थिए। गाली गर्ने मान्छेलाई झन बढी रिस उठ्यो, झन झन छोकियो।
उसले झन् चर्को चर्को स्वर निकालेर गाली गर्न थाल्यो। तर गाली पनि कति बेर गर्नु र, भन्न सकिने र भन्न हुने जति सबै भनिसकेपछि फेरि के भनेर गाली गर्ने? गाली गर्नेको गाली नै सकियो, उनी आफै नै थाकेर भुतभुताउँदै फर्के। यो देखेर एकजना चेराले गुरुसँग भने, गुरु, ती मान्छेले हजुरलाई त्यसरी भए नभएको दोष लगाएर गाली गरे, गुरुबाट केही आज्ञा भएन। बुद्धले भने, बाबु, यसमा आश्चर्य मान्नुपर्ने कुरै छैन। जससँग जे हुन्छ उसले त्यही मात्र देखाउन सक्छ, त्यही मात्र दिन सक्छ। तिनीसँग रिस रहेछ त्यही देखाए, तिनीसँग गाली रहेछ त्यही दिए, मसँग त्यस्तो केही थिएन, अब म के गरौँ, म के दिउँ? म चुप लागेँ। अर्को चेलाले नम्र भएर सोधे, गुरुको अर्थी पाएको भए तिनी सप्रिने थिए कि? बुद्धले भने, तिमीले भनेको कुरा ठिक हो, तर अर्थी दिन पनि बेला कुबेला हेर्नुपर्छ, नत्र अर्थी दिएको काम लाग्दैन। त्यति बेला मैले उनलाई अर्थी दिन खोजेको भए उनी अर्थी लिनुको सट्टा झन् रिसाउँथे, त्यसले झन् उनको कुभलो हुन्थ्यो, त्यसैले मैले उनलाई केही पनि नभनेको हुँ। अनि चेलाले प्रश्न गरे, तर प्रभु, उनी त्यसै फर्कँदा उनको के भलो भयो त? त्यसको प्रत्युत्तरमा बुद्धले भने, उनी अहिले त्यसै फर्के, तर उनको रिस शान्त भएपछि उनी फेरि फर्केर आउनेछन्, त्यही बेला उनलाई मैले केही भन्ने मौका मिल्ला कि? बुद्ध र उनका चेलाहरूबीच यस्तै भलाकुसारी चलिरहेको थियो। यस्तै यस्तै कुरा हुँदै थिए, उता गाली गरेर फर्कनेको मनमा कुरा खेल्न थाल्यो। उसले आफूले गरेका गालीका शब्द सम्झन थाले, सँगसँगै बुद्धलाई पनि सम्झे। बुद्धलाई जति गाली गर्दा पनि केही पनि असर नगरेको र शान्तसँग आनन्दपूर्वक बसिरहेको सम्झे। उनका सज्जन चेलाहरूलाई सम्झे, त्यस्तरी गाली गर्दा पनि एक जात नरिसाउने कस्तो मान्छे होला, कस्तो शान्त मान्छे होला, कस्तो प्रसन्न खालको मान्छे होला भनेर सोच्न थाले। आफूले गाली गरेको सम्झी उनी आफैलाई लाज लाग्न थाल्यो। जति जति पर गयो उति उति उनलाई थक्क थक्क लाग्न थाल्यो। जता पनि बुद्धकै शान्त र प्रसन्न अनुहार देखे जस्तो उनलाई लाग्न थाल्यो। उनी फरक्क फर्केर दौड्दै बुद्ध भएको ठाउँमा आए अनि रुँदै बुद्धको पाउमा परेर उनले भने, हे प्रभु, हजुर साँच्चीकै महात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ, मैले भूल गरेँ, क्षमा पाऊँ, मलाई पनि चेलो बनाएर शरणमा लिनुहोस्। भगवान बुद्धका आँखाबाट दयाले भरिएका आँसुका थोपा खसे। उनले ती मानिसलाई अङ्गालो हालेर छातीमा टाँसे अनि भने, बाबु, घमण्ड र रिस मानिसको सबैभन्दा ठुलो शत्रु हो। अहिले तिमी घमण्ड र रिस दुवै छोडेर आयो, त्यसैले म तिम्रो हुँ, तिमी मेरै हो। यति भनेर बुद्धले तिनलाई शरणमा लिए। यसरी बुद्धको एक अर्को चेला थपिए। बुद्धको चेला थपिएको बारेमा यो कथा तपाईँलाई कस्तो लाग्यो? यो कथा पुरानो पाठ्यपुस्तक कक्षा 5 को महेन्द्रमालामा पश्चाताप शीर्षकमा समावेश गरिएको थियो। प्रस्तुत छ कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा भएको कथा निसाफ। सुधनवा र विरोचन सँगसँगै पढ्थे, सँगसँगै खेल्थे। उनीहरू उमेर मिल्दाजुल्दा साथी थिए। सुधनवा असल मिजाजका थिए, कसैसँग झगडा गर्दैनथे। विरोचनलाई म ठुलो हुँ भन्ने घमण्ड थियो। उनी सधैँ आफ्नो धाक धक्कु लगाइरहन्थे, यसले गर्दा उनको साथीभाइहरूसँग भनाभन भइ नै रहन्थ्यो। सुधनवालाई यस किसिमको कुनै कुरा मन पर्दैनथ्यो। विरोचन कुर्लन लागेपछि सुधनवा खालि सुनि मात्र रहन्थे, बरु अन्त्यतिर कुरा मोड्थे। एक दिन विरोचनले आफ्ना बाबु बाजे खुब ठुला हुन् भनेर थाक थक्कु लगाए, त्यसै गरी आफू निकै ठुलो हुँ भन्ने पनि सुनाए। सुधनवाले बहस गर्न नचाहेपछि साक्षी उनैलाई राखी छोडे। आखिर केही नभनी सुधनवाले धरै पाएनन् र भने, खोइ बा, को ठुलो को सानो, म त यसै भन्न सक्दिनँ। विरोचनलाई पुगिहाल्यो। उनी धुमधामसँग जङ्गिए, म ठुलो हुँ कि होइन लो आइज बाजी ठोकौँ, हार्नेले बाचुन्जेल जित्नेको कमार हुनुपर्नेछ। यति भनेर विरोचन कराउन थाले। सुधनवाले कुरा टार्न धेरै कोसिस गरे, अरूहरूले पनि धेरै सम्झाए, तर अभिमानी विरोचनले केही गरे पनि मान्दै मानेनन् र अन्त्यमा बाजी नठोकी धरै दिएनन्। अब कोसँग सोध्ने भन्ने कुरामा धेरैले धेरैको नाम लिए, तर अभिमानी विरोचनसँग कसको के लाग्थ्यो, उनको हट सकार्न नै पर्यो। त्यसपछि दुवैजना प्रह्लाद कहाँ पुगे। विरोचन र सुधनवा दुवैले निसाफ मागे। विरोचनले ज्यानको बाजी थापेको कुरा बुझेपछि प्रह्लादले भने, बाबु, विरोचन मेरो छोरा हो, यो जानेर पनि तिमी किन मसँग निसाफ माग्न आयो? सुधनवाले भने, महाराज, विरोचन तपाईँका छोरा हुन्, तपाईँको धन सम्पत्ति सबै उनी पाउन्, तर म धन होइन निसाफ माग्न आएको हुँ।
इन्साफमा मेरो पनि उनको जत्तिकै हक छ। प्रहलादले भने, त्यसो भए म सबै कुरा बुझ्छु अनि मात्र इन्साफ गर्छु। लो भन, तिमी दुईमा पहिले म ठुलो हुँ भन्ने को हो? विरोचनले भने, सुदर्मा त कसरी भन्न सक्थे र, उनी त गरिबका छोरा नहुन्। प्रहलादले भने, पहिला कसले बाजी ठोक्ने कुरा गर्यो? सुदर्माले भने, विरोचनले। विरोचनले भने, हो बुवा, आफू सानो भएको हुनाले सुदर्मा भइगो भइगो भन्दै थिए मेरो करले बाजी ठोकेको। प्रहलादले भने, अभिमानी मान्छे सधैँ सानो हुन्छ, सन्तान अभिमानी भइदिए भने बाबुआमाको पनि इज्जत गर्छ, त्यसैले विरोचन भन्दा सुदर्मा ठुलो, विरोचन कि आमा भन्दा सुदर्मा कि आमा ठुली, विरोचनको बाबु भन्दा सुदर्माका बाबु ठुला, मेरो निसाफ यही हो। सुदर्माले भने, महाराज तपाईँले हामीलाई निसाफ दिनुभयो, म तपाईँलाई तपाईँको छोरा फिर्ता दिन्छु। विरोचनले, मेरो कमारो हुनु पर्दैन, उनी राजकुमारै भएर हजुरसँग बसुन्। प्रहलादले भने, स्याबास सुदर्मा, तिमी साँच्चीकै ठुला हो, तिम्रो विचार ठुलो हो, तिमी आफ्नो बैगुन गर्न खोज्नेलाई पनि माफ गर्न सक्दा रहेछौ, यस्तैलाई मान्छे भन्छन्। यो थियो प्रह्लादको न्याय शीर्षकको कथा। यो कथा कक्षा 5 नेपाली पाठ्य पुस्तक महेन्द्रमालामा प्रकाशित भएको थियो। अन्तिम परीक्षा, यो कथा महाभारतको कथा हो। महाभारतमा कौरव र पाण्डवहरू दुई पक्षबीच युद्ध भएको थियो अनि यो कथा ती कौरव र पाण्डवहरू बालकै हुँदाखेरिको कथा हो। कौरव र पाण्डव दुवै पक्षका राजकुमारहरू आचार्य द्रोणाचार्यसित धनुर्विद्या सिकिरहेका थिए। भिन्न भिन्न रुचि र क्षमता भएका यी राजकुमारहरू धनुर्विद्यामा एकनाश भने थिएनन्। सबै धनुर्विद्यामा निपुण र सबैको निशाना अचूक भएको भए तापनि दुर्योधन, कर्ण र अर्जुन धनुर्विद्यामा विशेष सिपालु ठहरिएका थिए। दुर्योधन राजा धृतराष्ट्रका जेठा छोरा थिए। जेठा भएकोले आफ्ना आमा बाबुको विशेष स्नेह प्राप्त भएको हुनाले दुर्योधन अति नै घमण्डी र हठी स्वभावका थिए। त्यस्तै कर्ण प्रत्येक कुरा राम्ररी बुद्धि पुर्याएर गर्न सक्ने एक समझदार व्यक्ति थिए। उनी सबै कुरामा अरूभन्दा केही पनि कम थिएनन्। त्यस्तै अर्जुन राजा पाण्डुका साइला छोरा थिए। स्वभावैले उनी ठुलालाई आदर गर्ने मेहनती र मिलनसार व्यक्ति थिए। उनी अध्ययन कार्यमा पनि सधैँ नै लगनशील भएर लागिरहने गर्दथे। यी तीनजना मध्ये सबैभन्दा उत्तम कुन हुन् भनेर छुट्याउन अति नै गाह्रो थियो। सबै 101 धनुर्धारीहरू थिए, सबैको निशाना अचूक थियो, धनुर्विद्यामा सबै कुशल थिए। त्यसैले यी तीनजना मध्ये को सबैभन्दा उत्कृष्ट छन् भनेर गुरु द्रोणाचार्यलाई निर्ख्योल गर्न अति नै गाह्रो भयो। त्यसैले ती तीनजनामा उनले परीक्षा लिने निर्णय गरे। एक दिनको कुरो हो, आफ्ना यी तीन विद्यार्थीहरूलाई जाँच्न भनेर गुरु द्रोणले परीक्षा लिने तयारी गरे। सबै राजकुमारहरूलाई लिएर उनी एउटा मैदानमा पुगे। त्यस मैदानको बीचमा एउटा ठुलो सिमलको रुख थियो। सो सिमलको रुखमा उनले एउटा नक्कली चरालाई झुन्ड्याइदिए। रुखको आँगामा झुन्डिएको सो नक्कली चरोबाट अलि पर बसेर उनले दुर्योधन, कर्ण र अर्जुनलाई एक पंक्तिमा उभ्याई उनले भने, निशानाको लागि भनेर राखिएको त्यो नक्कली चराको आँखामा बाणले हानी जसले खसाल्न सक्छन् त्यो नै आजको सर्वश्रेष्ठ विद्यार्थी ठहरिनेछ। त्यसको लागि तिमीहरू तिनैजना तयार हौ। गुरुको आज्ञा बमोजिम तिनैजना आफ्ना धनुर्बाण लिएर तयार भए। आचार्य द्रोणले सबैभन्दा पहिले दुर्योधनलाई भने, दुर्योधन लो भन, तिमी के देखिरहेका छौ? दुर्योधनले भने, यतिखेर मेरो अगाडि रहनुभएका तपाईँ गुरु, बाण हान्न ठिक्क परेको म आफै र रुखमा रहेको त्यो चरालाई मैले देखिरहेको छु। यो जवाब सुनि गुरु द्रोणले दुर्योधनलाई त्यहाँबाट हटाएर कर्णलाई अगाडि उभ्याए अनि उनले कर्णलाई पनि त्यही प्रश्न सोधे। हे कर्ण, लौ अब भन, तिमी यहाँबाट के देखिरहेका छौ भनेर। अनि कर्णले उत्तर दिए, गुरुवर, म रुख र त्यो माथिको चरो देखिरहेको छु। कर्णको जवाब सुनेपछि गुरु द्रोणले कर्णलाई पनि त्यहाँबाट हटाए र अर्जुनलाई अगाडि सारे। अर्जुनले गुरुलाई नमस्कार गरी परीक्षाको लागि तयार भएर अगाडि सरे। गुरुले अर्जुनलाई भने, हे अर्जुन, तिमी तयार छौ? अर्जुनको उत्तर थियो, गुरुदेव, हजुरको आशीर्वाद पाई म बिल्कुलै तयार छु। अनि गुरु द्रोणले सोधे, लौ भन, तिमी अहिले के देखिरहेका छौ? अर्जुनले रुखतिर घुरेर हेर्दै जवाफ दिए, गुरुवर, रुखको टुप्पोमा राखिएको त्यो चराको
टाउको मात्रै देखिरहेको छु मैले त। यति भनेर अर्जुनले जवाफ दिएपछि उनको उत्तर चित्त बुझेर गुरु प्रसन्न भई उनलाई बाण हान्ने अनुमति दिए। अर्जुनको बाण उनको धनुबाट छुटेको मात्र के थियो, चरो भुइँमा खस्यो। अर्जुनको पिठोमा स्याबासीको धाप दिँदै गुरु द्रोणाचार्यले सन्तोषको सास फेरे अनि उनले आफूले ताकेको निशाना बाहेक अरूतिर दृष्टि फिचाउनेहरूबाट अचूक रूपले काम पूरा हुन सक्दैन भन्ने कुरा पनि गुरु द्रोणले त्यहाँ भएका सबै राजकुमारहरूलाई गुरु द्रोणको शिक्षा थियो। यसरी कुनै पनि काम गर्नु छ भने आफ्नो सम्पूर्ण ध्यान त्यही काममा मात्र केन्द्रित गर्नुपर्छ। त्यो बाहेकका अरू चिजहरूमा ध्यान दिन थाल्यो भने सो काम राम्रोसँग सम्पन्न गर्न सकिँदैन भन्ने यो गुरु द्रोणको शिक्षा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। यो गोरे र जुठे कथा नेपालको पुरानो पाठ्य पुस्तक महेन्द्रमालाको कक्षा 5 प्रकाशित भएको थियो। सुरु गरौँ कथा गोरे र जुठे। यो कथा हो कुनै एक गाउँको। त्यस गाउँमा दुईजना साथीहरू थिए, एउटाको नाम गोरे थियो भने अर्काको नाउँ जुठे थियो। गोरे अति नै जागरिलो थियो, असल पनि थियो र ऊ सोझो पनि थियो। ऊ पढे लेखेको र बुद्धिमान समेत थियो, तर उसले कुनै काम भने पाएको थिएन र ऊ त्यत्तिकै बेकार बसिरहेको थियो। त्यस्तै उसको साथी जुठे अति नै अल्छी थियो र ऊ फटा र झेली समेत थियो। अल्छी हुनाले उसले पढ्न पनि सकेन र उसले निकै नै दुःख पाएको थियो। घरमा पनि उसलाई हेला गर्न थालेपछि उसले के गर्ने होला भनेर विभिन्न खालको जुक्तिहरू सोच्न थाल्यो। यस्तैमा उसले आफ्नो साथी गोरेको बारेमा सोच्यो। गोरे पढे लेखेको थियो र जाँगरिलो पनि थियो, त्यसैले यदि गोरेलाई परदेशमा लिएर जान सकेमा उसले पढेको हुनाले धन पनि कमाउन सक्छ भन्ने जुठेलाई लाग्यो। जुठेले सोच्यो, अनि म पनि त त्यो धन आधा आधा बाँडेर लिन पाउनेछु। यस्तै कुरा सोच्दै जुठे गोरे कहाँ गयो। उसले गोरेलाई भन्यो, हेर गोरे साथी, तिमी पढेका छौ, गाउँमा केही काम पनि छैन, मलाई पनि काम गर्दैनस् भनेर घरमा निकै नै हेला गर्न थाले, त्यसैले अब हामी दुवैजना परदेश जाउँ, दुवै मिलेर टन्न धन कमाएर अनि फर्काउँला, हुँदैन? जुठेको कुरा गोरेलाई खत लाग्यो। गाउँमा बेकार बस्नुभन्दा त परदेश गएर केही इलम गर्नु राम्रै कुरा हो। यति सोचेर उसले हुन्छ ल परदेश जाउँ भनेर मन्जुरी दियो। यसरी एक दिन गोरे र जुठे दुवैजना कसिएर परदेश हिँडे। परदेश पुगेपछि गोरेको बुद्धिले गर्दा उनीहरूले धेरै धन समेत कमाउन सफल भए। धन देखेर जुठेको मनमा पाप पलाउन थाल्यो। उसले गोरेलाई ठग्ने विचार गर्यो र गोरेसँग भन्यो, हेर गोरे साथी, हामीले धेरै धन पनि कमाइसक्यौँ, अब अर्काको देशमा बस्नु त्यति ठिक छैन, हिँड अब घर फर्कौँ, उहीँ गएर केही उद्यम गरौँला नि, हुँदैन? जुठेको सुझाव गोरेलाई ठिक लाग्यो अनि उनीहरू दुईजनाले घर जाने तयारी गर्न थाले। टन्न धन सम्पत्ति बोकेर जुठे र गोरे घरको बाटो हिँडिरहेका थिए। घर पुग्नुभन्दा अगाडि एउटा जङ्गल पनि पर्दथ्यो। त्यहाँ पुगेपछि जुठेले गोरेसँग भन्यो, भाइ गोरे, हामीसँग धेरै धन छ, गाउँमा सबै लग्यो भने अरूका आँखा लाग्न सक्छन्, त्यसैले सबै धन यहीँ कहीँ लुकाएर अलिअलि मात्रै लिएर गाउँमा जाउँ, केही दिनपछि दुवैजना सँगै आउँला अनि सबै धन लिएर जाउँला, हुँदैन? जुठेको कुरामा गोरे राजी भयो। दुवैजनाले मिलेर त्यही एउटा रुख मुनि सबै धन गाडेर घर फर्के। दुई दिनपछि जुठे सुटुक्कै एक्लै जङ्गलमा गयो। उसले लुकाएको ठाउँबाट सबै धन लियो र राति नै त्यो सबै धन लिएर आफ्नो घर फर्क्यो। त्यसको दुई दिनपछि फेरि जुठे गोरे कहाँ गयो र गोरेसँग भन्यो, हेर गोरे भाइ, मलाई पैसाको अत्यन्तै खाँचो भयो, हामीले आफ्नो धन वनमा लुकाएका छौँ, हिँड झिकेर ल्याउँ। यसरी दुईजना गोरे र जुठे सँगै जङ्गल गए र दुवैले धन गाडेको रुख मुनि खने। त्यहाँ धन हालेको भाँडो भने रित्तै थियो। गोरे छक्क पर्यो। जुठे भने रिसाउँदै बम्प गर्न थाल्यो, हेर गोरे, मैले तिमीलाई साथी ठानेर विश्वास गरेको थिएँ, एक्लै आएर तिमीले सबै धन लगेछौ, लौ भन धन कहाँ छ? गोरे बिचरो अक्क न बक्क पर्यो। जुठेले उसलाई त साँच्चीकै चोर रहेछस् भनेर उसलाई पञ्चायतकोमा लग्यो। नबिराउनु न डराउनु भन्ने सम्झी गोरे पनि लौ हिँड त भनेर जुठेसँगै पञ्चायतमा गयो। पञ्चले गोरेसँग सोधे, तिमीले धन चोरेको हो?
गोरेले भन्यो, होइन मलाई त केही पनि थाहा छैन। पञ्चलाई मुद्दा चिन्न निकै नै अप्ठ्यारो पर्यो। उनीहरूले जुठेसँग सोधे, साँची न गुहारी मुद्दा कसरी छिन्ने? गोरेले धन चुरेको हो भन्न सक्ने साँची को छ त? कुरा ठिकै हो। अनि जुठेले भन्यो, धन गाडीको ठाउँमा जाउँ न, म वन देवता बकाइदिन्छु। जुठेको कुरा सुनेपछि पञ्चहरूले भोलिपल्ट धन चोरिएको ठाउँमा गएर साँची बकाउने र मुद्दाको छिनो फानो लगाउने निदो गरे। जुठे घरमा आएर आफ्ना बाबुलाई आफूले धन ल्याएको सबै कुरा बताएर भन्यो, बा तपाईँलाई म अहिल्यै लगेर धन लुकाएको रुखको टोड्कामा लुकाइराख्छु, भोलि म पञ्चहरूलाई लिएर आउँछु। हे वन देवता, यो धन गोरेले चोरेको हो कि जुठेले? भनेर पञ्चहरूले सोध्नेछन्। अनि तपाईँले टोड्काभित्रैबाट धन त गोरेले चोरेको हो भनेर भन्नु है। जुठेले राति नै आफ्ना बाबुलाई जङ्गलमा लग्यो र धन गाडीको रुखकै टोड्कामा लुकाएर घर फर्क्यो। भोलिपल्ट पञ्चहरूको टोलीलाई लिएर जुठे र गोरे वनमा गए। धन गाडेको रुखमुनि पुगेपछि पञ्चहरूले भने, हे वन देवता, गोरे र जुठेमा को चाहिँ चोर हो? साँचो कुरा बताइदिनु पर्यो। त्यसपछि रुखका टोड्काबाट आवाज आयो, धन त गोरेले नै चोरेको हो। रुखबाट मान्छेको आवाज आएको सुनेर सबैजना छक्क परे। गोरे झन् तीन छक पर्यो। एक त दुःख गरी कमाएको धन चोरिएको छ, दोस्रो चोर पनि भन्नु परेको छ। गोरेलाई साह्रै दुःख लाग्यो। उसको आँखाबाट आँसु नै आयो। तर गोरे चलाक पनि थियो। एक्कासी उसको मनमा शङ्का उठ्यो, कतै यो जुठेकै चाल त होइन? त्यसपछि उसले पञ्चहरूसँग भन्यो, म एकपल्ट जाँच गर्छु है त। पञ्चहरूले सोधे, के जाँच गर्छौ तिमीले? तिमी चोर भनेको त प्रमाणित भइहाल्यो त। तर गोरेले भन्यो, म यसलाई जाँच नगरिकन विश्वास गर्दिनँ। त्यसपछि गोरेले रुखको टोड्कामा सुकेको पात थुपारेर आगो सल्काइदियो। आगो दन दन बल्न थाल्यो। त्यसपछि रुखको टोड्काबाट अयार आत्था गर्दै एउटा मान्छे निस्केर भाग्यो। एकछिन त सबैजना जिल्ल परे। आखिर पञ्चहरूले भाग्ने मान्छेलाई पक्रेर ल्याए। अनि त्यसपछि त्यस मान्छेलाई केरकार गर्दा त्यस मान्छेले भने, यसमा मेरो केही दोष छैन, यो सब मलाई मेरो छोरो जुठेले सिकाएर मैले गरेको हुँ। बाबुले सबै कुरा साँचो बकेपछि जुठेले टाउको निहुर्यायो। उसले धन आफूले नै चोरेको कुरा कबुल पनि गर्यो। पञ्चहरूले जुठेलाई झ्यालखानामा हाले। उसले चोरेको धन सबै गोरेलाई दिए। प्रधान पञ्चले भने, बाबु गोरे, तिमी सजन र सच्चा रहेछौ। सजनले सुरुमा दुःख पाए पनि आखिरमा सुख नै पाउँछ, तर दुष्टले सुरुमा मोज गरे पनि आखिरमा दुःखै दुःख भोग्नुपर्छ। पाप धुरीबाट कराउँछ बाबु। त्यसैले दुष्ट जुठेले आफ्नो बदमासीको सजाय पायो। सुरु गरौं नेपालकी एउटी छोरी। मिथिला देशको राजधानी विदेह नगर हो। त्रेतायुगमा मिथिलाको खुब इज्जत थियो। त्रेतायुगको मिथिला देश आजकल जनकपुर भनिन्छ। जनकपुर अञ्चलको मुख्य सहर जनकपुर हो। त्यस बेला विदेह नगरमा खुब प्रतापी राजा शिरध्वज थिए। उनलाई जनक पनि भन्दथे। प्रजालाई बाबुले जस्तै हेरविचार गर्ने हुनाले उनलाई जनक भनिएको थियो। शिवजीले त्रिपुरासुर राक्षसलाई मारेर स्वदेश फर्कँदाको ठूलो धनु र बाण जनक राजाको घरमा राख्न दिएका थिए। त्यो धनु शिरध्वजका पुर्खालाई दिएका थिए। त्यो धनु उठाउन एक दुईजनाको ताकतै चल्दैन थियो। पूजा कोठामा राखिएको त्यस धनुको जनक सधैँ पूजा गर्ने गर्दथे। राजाको निमित्त पूजा सामा रानीले नै तयार गर्नु पर्थ्यो। रानी परसर्दा अथवा कुनै काम विशेषले अशक्त हुँदा जानकी पूजा कोठाको काम गर्थिन्। जानकी जनक राजाकी एकमात्र छोरी थिइन्। राजा जनकले पूजा गर्न जाँदा धनु राखेको भुइँ समेत पोतेको देखेर अचम्म मानी सोधखोज गर्न थाले। 8 वर्षकी जानकीले त्यसरी पूजा चौकी पोती पूजा सामा हालेकी थिइन्। छोरीलाई बोलाएर उनले सोधे, यो चौकी पोतेर पूजासामा हाल्ने को हँ छोरी? मैले नै ठिक पारे हुँ पिताजी, जानकीले जवाफ दिइन्। धनु मनतिर पनि कसरी पोत्यौ त जानकी? जनकले अनौठो मानेर सोधे। पहिले एकापट्टि पोतेर धनु त्यता सारे, अनि त्यो ठाउँ पोतेर त्यसपछि फेरि अर्कै ठाउँमा सारिदिए। धनु मनतिर पोतो जमेर हेर्न नहुने फोहोर भएको थियो, जानकीले जवाफ दिइन्। किन धनु मनतिर पोत्नु हुँदैन थियो र पिताजी? राजा जनक अचम्म मान्दै जप गर्न थाले। दिउँसो उनले त्यो कुरा सबै मन्त्रीहरूलाई भने। भोलिपल्ट सबैले लुकेर छियो गरे। नभन्दै जानकीले त धनु सजिलैसँग सारेर चौकी पोतिन्।
त्यस दिन जसले मेरो घरको धनु ताँदो चढाउन सक्छ उसैसँग मेरी छोरी जानकीको बिहे गरिदिन्छु भन्ने प्रतिज्ञा जनकले गरेका थिए। त्यो समाचार संसारभरका राजा महाराजाहरूका पठाइयो। त्यो खबर पाएपछि सारा देशका वीर राजा राजकुमारहरू धनुमा ताँदो चढाउने इच्छाले त्यहाँ आए। शिव धनुमा ताँदो चढाउनु त कहाँ हो कहाँ, धनु मात्र उठाउनु पनि कसैले सकेनन्। संसारभरका बहादुरहरूको हिम्मतले काम गर्न सकेन। विश्व विजयी रावण पनि निहुरे मुन्टे नभएर फर्क्यो। अनि मैले बडो भारी भूल गरेँ कि क्या हो, मेरी छोरीको निमित्त योग्य वरै पाइँदैन क्यारे भनी राजा जनक अति नै चिन्ता गर्न थाले। तर भाग्यले एक दिन अयोध्याका राजा दशरथका छोरा रामले आएर धनु उठाए। ताँदो चढाउन खोज्दा शिवधनु नै भाँचियो। त्यस कुराले राजा जनकको चिन्ता हट्यो। बाबुको प्रसन्न अनुहार देखेर सीता पनि दङ्ग परिन्। यो थियो नेपालकी एउटी छोरी पौराणिक कथा। यो पौराणिक कथा रामायणबाट लिइएको हो। रामायण के हो भन्ने बारेमा महेन्द्रमालामा दिएको सम्पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। राम भन्ने नाम भएका हामीले धेरै चिनेका छौँ। हाम्रो कक्षामा पनि एउटा रामप्रसाद छ भने अर्को रामलाल छ। पाँचौँ कक्षामा एउटा रामबहादुर छ भने सातौँ कक्षामा एउटा रामदयाल पनि छ। सम्भव छ हाम्रै पञ्चायतभित्र कतिको नाम रामजी, रामचा, रामभाइ र रामबाबु होलान्। तर पछाडि जी, चा, भाइ, बाबु, प्रसाद, नाथ, बहादुर, लाल, मान, सिंह, दयाल, विक्रम, शमशेर जे जोडे पनि आखिर राम परेका नामहरू हामी बराबर सुन्ने गर्छौँ। अगाडि मात्र होइन बलराम, शिवराम र आत्मराम जस्ता पछाडि राम भएका नामहरू पनि मनक्कै सुनिन्छ। अनि खसखस लाग्छ यो राम भनेको के हो, राम के हो, ठुला ठुला विद्वानहरू जान्लान्, राम के हो यो रामायणले बताउँछ। त्यसैले रामायणको परिभाषा गर्दा हामीले के भन्नुपर्छ भने रामायण भनेका त्यही पुस्तक हो जसमा रामको हुलिया बताइएको छ। यो हिन्दूहरूको एउटा नामुद धर्मग्रन्थ हो। जुन पुस्तक पढ्नाले एकातिर ज्ञान बढ्छ अर्कोतिर धर्म हुन्छ त्यसै पुस्तकलाई धर्मग्रन्थ भन्दछन्। त रामायण पढ्ने जोसुकैलाई पनि राम भनेको को हो भनी हामी सोध्यौँ भने जवाब पाइन्छ राम भनेका साक्षात भगवान हुन्। भगवान हुन् कि मान्छे नै हुन् त्यो पछि छुट्याउँदै गरौँला। अहिलेलाई हामी यति थाहा पाएपुग्छ रामलाई हिन्दूहरू भगवानकै अवतार मान्दछन्। भगवानको अवतार भनेर उनमा न ब्रह्माजीको जस्तो चार मुख थियो न विष्णुको जस्तो चार हात, महादेवको जस्तो सर्पको माला र बाघको छाला भिरेर कैलाशतिरबाट झरेका पनि उनी कहाँ हुन् र उनी पनि आफ्नै आमाकै कोखबाट जन्मेका हामी जस्तै केटाकेटीसँग खेलेका दुःख सुख दुवै पाएका हामी जस्तै मान्छे। राजा दशरथकी जेठी रानी कौशल्यापट्टिका बुढेसकालमा जन्मेका छोरा। पुरा नाम रामचन्द्र, ठेगाना अयोध्या, उत्तर प्रदेश, भारत। तर ठेगाना जहाँसुकै भए पनि नेपाल, भारत, श्रीलङ्का, इन्डोनेसिया र थाइल्यान्ड जस्ता धेरै देशका मान्छे रामलाई आफ्नै मान्छे ठान्दछन्। रामायण पढ्छन्। त्यसैले रामायण धेरै हिन्दूको धर्मग्रन्थ त हुँदै हो, धेरै अहिन्दूको निम्ति पनि चाखलाग्दो ग्रन्थ हो। यसो नहुँदो हो त संस्कृतको रामायणलाई सबैजसो भाषामा उल्था किन गरिन्थ्यो र? संस्कृतमा पहिले लेखिएको महाकाव्य रामायण हो। त्यसैले यसका लेखक वाल्मीकिलाई आदिकवि भन्दछन् र उनको रामायणलाई वाल्मीकीय रामायण। रामायण अरू पनि छन्, जस्तै अध्यात्म रामायण, आनन्द रामायण, अद्भुत रामायण आदि। भानुभक्तले नेपालीमा उल्टा गरेको चाहिँ अध्यात्म रामायण हो। धेरै नेपाली त्यसलाई भानुभक्त रामायण भन्दछन् र भट्टाई भट्टाई पढ्दछन्। तर रामायण जतिसुकै भए पनि राम एउटै हुन्। राम बाहिर जस्तै भए पनि भित्र अनौठा हुन्। नपत्याए रामायण पढिहेरौँ। केटाकेटीमै राम अचम्मका ठिका थिए। उनको बुद्धि कस्तो थियो भने अति गहिरो विद्या पढाए पनि उनी एकैपटकमा बुझ्थे। बलमा पनि कसैले भेट्दैन थियो। उनले केटाकेटी उमेरमै ठुल्ठुला राक्षसहरूलाई हाबु काबु पारिदिएका थिए। जनकपुरमा कसैले हलचल गराउन नसकेको शिवधनु उनले फिसै नमानी उचाल्न लागेको त पिटिकै भाँचियो। यही देखेर त जनक राजाले आफ्नी छोरी सीता उनलाई दिएका थिए। यस्तो बल बुद्धि भएर पनि उनमा घमण्ड र अभिमान कति पनि थिएन। उनी आमा बाबु, गुरु र समाजको मर्यादा कहिल्यै नाग्दैनथे। एकपटक रामायण पढिहेरौँ न। उनलाई राजा बनाउन बाबुले ठिक्क पारेको तर कान्छी सौतेनी आमा कैकेयीले अज्योली निकालेर बुढा दशरथलाई एक भन्नु न दुई भन्नु पारिन्। रामले 14 वर्ष वनवास जानु रे, राजा चाहिँ उनीपट्टिकै छोरा भरतले हुनु रे। कैकेयीका यी दुई माग थिए।
कान्छी स्वास्नीको जितिमा बुढा नाइनास्ती गर्न सक्ने हुन् र मनले नमाने पनि मुखले त्यस्तै आज्ञा दिए तर राम बाबुले भनेको कुरा नाकेर किन आनाकानी गरिरहन्थे मानिदिए रामको यो चाला देख्दा कतिले त उनलाई हुतिहारा भनी धिकारे तर धेरैले उनको आज्ञाकारीपनको सराहनी नै गरे रामायण यस्ता मर्यादा अनुशासन र आज्ञाकारिताका धेरै उदाहरण दिन्छ जब राम वनवास जान लागे सीताजी पछि लागिन् मजासँग माइत गई बसिदिएको भए टन्टै सकिन्थ्यो युवराकीबाट वनवासिनी बनाउने लोग्नेको किन पछि लागे कि तर रामकै श्रीमती नहुन् हिन्दू नारीको आदर्श मर्यादा र अनुशासन उनी किन छाड्थिन् बरु हामीले हेर्दा महालम्पु त लक्ष्मण हुन् उनलाई वन जानु भनेर कसैले भनेकै थिएन तर दरबारको शोक मायाको स्नेह र स्वास्नीको प्रेम कुनै कुराको पनि प्रभाव उनले गरेनन् दाजु भाउजूको धुपौरे भएर पछि लागे हामी भए जान्थ्यौँ त तर लक्ष्मणको यो मूर्खता थिएन भातृ प्रेम थियो आफ्नी आमाले त्यत्रो जाल रचेर फुत्काइदिएको राशि आसनमा खुसुक्क नबसेर भरतले के गरेको नि उनी दाजुको खराउ ल्याएर सिंहासनमा राख्थे भरतको भातृप्रेम कम हो र यसरी पितृ मर्यादा पति भक्ति र भातृप्रेमको यो बेजोड ग्रन्थलाई अनि कसले नपढी छाल्ला अब हामीलाई यो बुझ्न गाह्रो पर्दैन हामी धेरैको नाम राम किन रह्यो तर नाममा राम भए जस्तै काममा पनि राम भइदिए कति राम्रो हुन्थ्यो यो थियो रामायण भनेको के हो भन्ने बारेमा छोटो विश्लेषण यो पौराणिक कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला धन्यवाद